नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन साथसाथै पुरानो बोर्ड एक्जाममा सोधेको ओल्ड क्वेसनका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा अपलोड गरेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई एकदम बलियो बनाउन सक्नुहुन्छ नै। साथसाथै जुन आफ्नो बोर्ड एक्जाम हुन्छ, फाइनल एक्जाम, त्यसमा पनि राम्रो अङ्क ल्याएर उत्तीर्ण गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म क्लास 10 SEE को अप्सनल म्याथमेटिक्सको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। र आज चाहिँ म यो जुन मोडल क्वेसन सेट 5 छ, यो सेटको चाहिँ ग्रुप सी को जुन क्वेसन्सहरू छ, त्यो ग्रुप सी को क्वेसन्सहरूलाई सल्भ गरेर त्यो भिडियो म हजुरहरूलाई युट्युबमा हालिदिनेछु। अब यो भिडियोभन्दा अगाडि मैले जुन सेट 5 छ, त्यो सेट 5 को ग्रुप ए र ग्रुप बी को भिडियो बनाएर हालिसकेको छु है। हजुरले त्यो भिडियो हेरेर अलि नलेजहरू लिन सक्नुहुनेछ, केही जानकारीहरू लिन सक्नुहुनेछ। भने यो जुन सेट 5 छ, योभन्दा पनि अगाडि मैले 2076 जुन अप्सनल म्याथको 2076 2076 सालमा सोधेको जुन बोर्ड एक्जाममा सोधेको क्वेसन छ, त्यसको पनि सोलुसनको भिडियो बनाएको छु। र सेट 1, सेट 2, सेट 3, सेट 4 यो चारवटा सेटको पनि भिडियो बनाएर मैले अपलोड गरिसकेको छु। अब हेर्नुहोस्, तपाईँलाई थाहा नै छ अप्सनल म्याथमेटिक्समा अहिले नयाँ सिलेबस अनुसार चारवटा ग्रुप बनाएर चाहिँ क्वेसन सोध्न गरिन्छ है। ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी, यसरी। भनेपछि हरेक ग्रुपको आफ्नो के छ, मार्किङ स्किम छ। यहाँ हाम्रो ग्रुप सीमा चाहिँ जम्मा 11 वटा क्वेसन सोधिन्छ है। भनेपछि हरेक क्वेसनले चाहिँ यहाँ 4 मार्क्स बोक्छ। भनेपछि टोटल तपाईँलाई ग्रुप सीबाट 44 मार्क्स 44 मार्क्सको क्वेसन चाहिँ आउँछ है। ल त्यसो भए अब ग्रुप सीको हेर्नुहोस्, फर्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 11। सल्भ गर्नु भनेको छ यो जुन x³ - 9x² + 23x - 15 = 0 छ, यसलाई सल्भ गर्नु। सल्भ गर्नु भन्नुको मिनिङ के हो भन्दाखेरि यसमा यो x को भ्यालु चाहिँ निकाल्नु भनेर क्वेसनले भन्न खोजेको हो है। अब हेर्नुहोस्, यो हाम्रो के हो, पोलिनोमियल हो एउटा, त्यही भएर म यहाँ लेख्छु पोलिनोमियल px। यसरी पोलिनोमियल फङ्सन यसरी लेखिन्छ है। यो भनेको के अरे, x³ - 9x² + 23x - 15 हो। यो चाहिँ पोलिनोमियल फङ्सन हो। अब यो केसँग इक्वल छ, 0 सँग इक्वल छ, त्यही भएर मैले यहाँ = 0 पनि लेखेँ है। ल यति यो फङ्सन भनेको चाहिँ पोलिनोमियल फङ्सन हो है। ल अब हेर्नुहोस्, अब यहाँ सल्भ भन्नुको मतलब x को भ्यालु निकाल्नु हो हैन। अब x को कतिवटा भ्यालु आउँछ भन्ने कुरा हामी क्वेसन हेरेरै थाहा पाउँछौँ। हेर्नुहोस्, यो इक्वेसनमा जुन x भन्ने भ्यारिएबल छ, त्यो भ्यारिएबलको सबैभन्दा ठुलो पावर कति छ, हेर्नुहोस् 3 छ हैन। अरू पनि पावर छ, यहाँ 2 भन्ने पावर छ, x को पावर, यहाँ x को पावर केही पनि छैन भने 1 छ भने सबैभन्दा ठुलो पावर कति हो, 3 हो। सो x को कतिवटा भ्यालु आउने रहेछ, 3टा भ्यालु आउने रहेछ भनेर हामीले क्वेसन हेर्ने बित्तिकै थाहा पायौँ। ठिक छ, जतिवटा पावर हुन्छ त्यतिवटा भ्यालु हुन्छ है। जति पावर हुन्छ त्यतिवटै के हुन्छ, भ्यालु हुन्छ। सबैभन्दा ठुलो पावर हेर्ने भने चाहिँ हामीले थाहा पायौँ x को 3टा भ्यालु हुने रहेछ। चाहिँ हामीले 3टा भ्यालु के हो निकाल्नु पर्यो है। ल अब यहाँ हेर्नुहोस्, अब यो क्वेसनलाई सल्भ गर्ने अब एउटा सिम्पल टेक्निक हुन्छ, अर्को सिन्थेटिक डिभिजन मेथड भन्ने हुन्छ। अब म तपाईँलाई सिम्पल टेक्निकबाट चाहिँ गराउनु न, सिन्थेटिक डिभिजन मेथडबाट चाहिँ म तपाईँलाई गराउँछु। किनकि तपाईँहरूलाई यो सिन्थेटिक डिभिजन मेथड युज गरेर सल्भ गर्नु भनेर धेरै जसो क्वेसन सोध्ने गरेको छ हैन। त्यही भएर तपाईँले त्यो मेथड चाहिँ सिक्नुपर्ने हुन्छ कि कसरी हामीले सल्भ गर्ने हो। त्यसो भए सिन्थेटिक डिभिजन मेथडको फर्स्ट स्टेपमा हामी के गर्छौँ भन्दाखेरि जुन यो इक्वेसनमा यो कन्स्ट्यान्ट टर्म छ, यो 15 भन्ने के हो, कन्स्ट्यान्ट टर्म हो। भनेपछि यो 15 भन्ने कन्स्ट्यान्ट टर्मको फ्याक्टरहरू के हो त्यो हामी सिक्छौँ सबैभन्दा सुरुमा। त्यही भएर फ्याक्टर्स अफ 15 आर के हो त, हेर्नुहोस्, फ्याक्टर भनेको के हो, यो 15 लाई डिभाइड जाने नम्बरहरू, एक्ज्याक्टली डिभाइड जाने नम्बर हैन। भनेपछि के हो, 1
प्लस माइनस 1 लेखेँ मैले, किनकि प्लस 1 ले पनि जान्छ 15 लाई, माइनस 1 ले पनि जान्छ, साइनको त केही कुरा भएन हैन। भनेपछि एउटा भयो प्लस 1, अर्को भयो माइनस 1 हैन। त्यस्तै प्लस माइनस 3 ले पनि जान्छ, प्लस माइनस 5 ले पनि जान्छ, प्लस माइनस 15 ले पनि जान्छ हो। फेरि तपाईँलाई एक्चुअली म भन्दैछु फ्याक्टर भनेको त्यस्तो नम्बर हो, त्यस्तो डिभाइजर हो कि हो, डिभाइजर जस्तै डिभाइड गरिसकेपछि रिमाइन्डर के हुन्छ 0 आउँछ, एक्ज्याक्टली डिभाइड जान्छ भन्नुको मिनिङ के हो, रिमाइन्डर 0 आउँछ। त्यसो भए अब हेर्नुस्, यो हामीले सबैभन्दा सुरुमा कन्स्ट्यान्ट टर्मको फ्याक्टर निकाल्यौँ हो। अब हामी चाहिँ यो पोलिनोमियलको फ्याक्टर झिक्ने क्रममा छौँ है। यो पोलिनोमियलको फ्याक्टर भनेको यो पोलिनोमियललाई एक्ज्याक्टली डिभाइड जाने नम्बर हामी खोज्दैछौँ, कुन टर्मले अथवा कुन नम्बरले चाहिँ यो पोलिनोमियललाई एक्ज्याक्टली डिभाइड जान्छ भनेको रिमाइन्डर 0 आउँछ, त्यो खोज्नु पर्यो। त्यसो भए हामी यहाँ लेखौँ नाउ टेस्टिङ द फ्याक्टर्स। अब फ्याक्टरहरू हामीले टेस्ट गर्छौँ है युजिङ सिन्थेटिक डिभिजन मेथड। सिन्थेटिक डिभिजन मेथड युज गरेर हामीले फ्याक्टरहरूलाई टेस्ट गर्छौँ, चेक गर्छौँ हैन। ल अब यो जुन प्लस माइनस 1, प्लस माइनस 3, प्लस माइनस 5, प्लस माइनस 15 छ, यो 8वटा मध्ये कुनै पनि एउटा नम्बर लिनुहोस् हैन। जस्तो मैले यो 8वटा मध्ये 3 भन्ने एउटा नम्बर लिएँ, यहाँबाट प्लस माइनस 3 छ भने यहाँ मैले 3 लिएँ है। सो 8 यक्स इज इक्वल टु 3 भन्ने पोइन्टमा हो, यक्स इज इक्वल टु 3 भन्ने जुन भ्यालु छ, यक्सको भ्यालु 3 हुँदाखेरि म चेक गर्दैछु क्या यहाँ हैन, के आउँछ रिमाइन्डर हाम्रो के आउनु पर्यो 0 आउनु पर्यो हो कि हैन। रिमाइन्डर 0 आयो भने त्यो फ्याक्टर हुन्छ। सो यो 3 ले चाहिँ म अब डिभाइड गर्दैछु है पोलिनोमियललाई। अब पोलिनोमियललाई डिभाइड गर्ने बेलामा हामीले यसरी लेख्छौँ सिन्थेटिक डिभिजन मेथडमा। ल अब हेर्नुस् हाम्रो पोलिनोमियल के छ, यक्स क्यूब माइनस 9x स्क्वायर प्लस 23x माइनस 15 छ भनेपछि यहाँ यक्स क्यूबको कोएफिसिएन्ट लेख्नु पर्यो सबैभन्दा सुरुमा। यक्स क्यूबको कोएफिसिएन्ट कति छ, केही पनि छैन भने 1। यक्स स्क्वायरको कोएफिसिएन्ट कति छ यहाँ माइनस 9, यक्सको कोएफिसिएन्ट कति छ 23 र कन्स्ट्यान्ट टर्म कति छ माइनस 15। ठिक छ, यहाँ यो पोलिनोमियल हेरेर मैले यहाँ सबको कोएफिसिएन्टहरू लेखेँ र लास्टमा कन्स्ट्यान्ट टर्म लेखेँ। ठिक छ, यति लेखिसकेपछि अब यहाँ तपाईँले के थाहा पाउनु भन्दाखेरि यो जुन कन्स्ट्यान्ट टर्मको पार्ट छ, यो कन्स्ट्यान्ट टर्मको पार्टले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि रिमाइन्डर दिन्छ। यता हाम्रो रिमाइन्डर आउँछ, यता हाम्रो के आउँछ कोइसेन्ट आउँछ है। ल कन्स्ट्यान्ट टर्मको पार्टले रिमाइन्डर र बाँकी रहेको पार्टले कोइसेन्ट दिन्छ हामीलाई। अब हामी त्यसो भए सिन्थेटिक डिभिजन मेथड युज गरेर छौँ है, मेन स्टेप हो हाम्रो यो सिन्थेटिक डिभिजनको। अब के गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा यो जुन 1 छ, यो 1 लाई जस्ताको तस्तै लेख्नु पर्यो, यहाँ जस्ताको त्यस्तै 1। ठिक छ, अब यो 3 ले यो 1 लाई मल्टिप्लाई गर्नु, 3 1 जा कति हुन्छ 3 हुन्छ हो, त्यही भएर यहाँ लेखौँ हामी 3। अब फेरि सरी यहाँ हैन है, यहाँ लेख्नु पर्यो, यहाँ चाहिँ 3 1 जा 3। अब यो दुईटा जोडौँ, माइनस 9 र 3 जोड्दा कति हुन्छ माइनस 6 हुन्छ, त्यही भएर यहाँ भयो माइनस 6 हो। ल अब फेरि यो 3 ले यो माइनस 6 लाई मल्टिप्लाई गरौँ, 3 इन्टु माइनस 6 भनेको कति हुन्छ माइनस 18 हुन्छ। अब 23 र माइनस 18 हामी जोडौँ कति हुन्छ 5 हुन्छ हो। अब फेरि यो 3 ले यो 5 लाई मल्टिप्लाई गरौँ, 3 5 जा कति हुन्छ 15, यहाँ लेख्नु पर्यो यसरी 15। अब माइनस 15 र प्लस 15 जोड्दा कति हुन्छ 0 आउँछ। भनेपछि हेर्नुहोस् त हाम्रो रिमाइन्डर कति आयो, रिमाइन्डर 0 आयो। रिमाइन्डर 0 आउने बित्तिकै अब हाम्रो के रहेछ फ्याक्टर हामीले यहाँ पत्ता लगाइसक्यौँ। भनेपछि यहाँ लेख्नुहोस् है, सिन्स रिमाइन्डर r इज इक्वल टु 0, अब के रहेछ त फ्याक्टर भन्दा यहाँ हेर्नुहोस् हामीले यक्स इज इक्वल टु 3 भन्ने पोइन्टमा लिएको थियौँ हैन, भनेपछि यक्स अब यो प्लस 3 यता आउँदा के हुन्छ माइनस 3 हुन्छ, यक्स माइनस 3 इज इक्वल टु 0 हुन्छ हो कि हैन। भनेपछि हो यो जुन यक्स माइनस 3 छ, यो यक्स माइनस 3 चाहिँ के रहेछ
फ्याक्टर रहेछ। ठिक छ। सो यहाँ लेख्नुहोस् सिन्स रिमाइन्डर आर इज इक्वल टु 0 यक्स माइनस 3 इज अ फ्याक्टर अफ पोलिनोमियल। त्यो जुन पोलिनोमियल छ त्यसको के रहेछ यक्स माइनस 3 भनेको फ्याक्टर रहेछ। त्यसो भए अब कोइसेन्ट पनि त लेखौँ। कोइसेन्ट कति छ हेर्नुहोस् कोइसेन्ट क्युएक्स इज इक्वल्स टु यसरी क्युएक्स लेखिन्छ है। अब यहाँ त 1 माइनस 6 र 5 छ भने यसलाई कसरी लेख्ने भन्दाखेरि हेर्नुहोस् जहिले पनि राइटदेखि लेफ्टमा यसरी आउनुहोस् राइटदेखि लेफ्टमा दाहिनेदेखि देब्रेतिर आउनुहोस्। यो जुन सुरुको छ यो भनेको हाम्रो के हो कन्स्ट्यान्ट टर्म हो। त्यस्तै यो भनेको अब यक्सको कोफिसिएन्ट हो। यो भनेको यक्स स्क्वायरको कोफिसिएन्ट हो। अझै यतातिर भएको भए यक्स क्युबको कोफिसिएन्ट हुन्थ्यो तर छैन होइन। यतिसम्म मात्रै तीनटा कन्स्ट्यान्ट टर्म यक्सको कोफिसिएन्ट र यक्स स्क्वायरको कोफिसिएन्ट बढ्दै जाने राइटबाट लेफ्टतिर बढ्दै जाने। त्यसो भए कोइसेन्ट के रहेछ त भन्दा 1 यक्स स्क्वायर। हेर्नुहोस् 1 इन्टु यक्स स्क्वायर भनेको 1 एक्स स्क्वायर सो यक्स स्क्वायर माइनस 6 इन्टु यक्स भनेको माइनस 6 यक्स। यहाँ 5 इन्टु अब सी भनेको त कन्स्ट्यान्ट टर्म हो सी लेखिराख्नु परेन। सो 5 प्लस 5 हुन्छ किनकि कन्स्ट्यान्ट टर्म 5 को 5 भयो है प्लस 5 छ त्यही भएर प्लस 5 लेखेँ हो। यसरी हामीले क्वेसन लेख्नु पर्यो। ल फ्याक्टर र क्वेसेन्ट आयो। हाम्रो मेन काम के थियो यो इक्वेसन सल्भ गर्नको लागि हेर्नुहोस् हामीले निकाल्नु पर्ने थियो फ्याक्टर र क्वेसेन्ट। अब फ्याक्टर र क्वेसेन्ट आइसकेपछि हामीलाई के थाहा छ भने वी नो पोलिनोमियल px भनेको के हो फ्याक्टर इन्टु क्वेसेन्ट हो। के हो फ्याक्टर इन्टु क्वेसेन्ट हो भनेपछि फ्याक्टर कति छ हेरौँ। फ्याक्टर भनेको यक्स माइनस 3 हो। क्वेसेन्ट भनेको कति हो यक्स स्क्वायर माइनस 6 यक्स प्लस 5 हो। ल अब यसलाई सिम्पली फ्याक्टराइजेसन गरौँ। यक्स स्क्वायर माइनस 6 यक्स प्लस 5 छ हो भनेपछि यसलाई मल्टिप्लाई गर्दा 5 जोड्दाखेरि माइनस 6 हुने दुईवटा नम्बर पत्ता लगाउनु पर्यो। एउटा नम्बर के हुन सक्ला एउटा नम्बर हुन्छ -5 अर्को नम्बर होला -1। हेर्नुहोस् त यो दुईवटा मल्टिप्लाई गऱ्यो भने 5 हुन्छ जोड्दाखेरि -6 हुन्छ हो। त्यही भएर यहाँ लेख्छु म यक्स स्क्वायर -5 यक्स -1 यक्स। अब 1 के लेखिराख्नु परेन माइनस यक्स मात्रै भयो प्लस 5 भयो है इज इक्वल्स टु यक्स माइनस 3। अब यहाँ कमन लिनुहोस् यो दुईटामा यक्स कमन आउँछ। ल अर्को ब्राकेटमा लेखौँ है। ल यक्स कमन आउँछ यक्स -5। अब फेरि यो दुईटामा -1 कमन आउँछ यक्स -5 हुने भयो। ठिक छ। त्यसो भए यक्स -3 यक्स -5 यक्स माइनस के आउने भयो 1 आउने भयो। ठिक छ। अब हेर्नुहोस् हामीलाई यहाँ के थाहा छ पोलिनोमियल px भनेको केसँग इक्वल छ यहाँ 0 सँग इक्वल छ नि त हैन। त्यही भएर यहाँ लेख्नुहोस् बट px इज इक्वल टु 0। त्यही भएर px को भ्यालु आएको हो यो सबै हो। त्यही भएर यक्स -3 यक्स -5 यक्स -1 इक्वल्स 0। त्यसो भए यहाँबाट यक्स को भ्यालु के आयो हेर्नुहोस् यक्स -3 इज इक्वल टु 0 गर्नु भने यक्स को भ्यालु 3 आयो। यक्स -5 इज इक्वल टु 0 गर्नुभयो भने यक्स को भ्यालु 5 आयो। यक्स -1 इज इक्वल टु 0 गर्नु भने यक्स को भ्यालु कति आयो 1 आयो। भनेपछि हेर्नुहोस् यहाँ यक्स को कतिवटा भ्यालु आयो 3टा भ्यालु आयो। यो नै हाम्रो के भयो एन्सर भयो। हामीलाई सल्भ गर्नु भनेको थियो भन्नुको मतलब यक्स को भ्यालु निकाल्नु भनेको थियो हामीले निकाल्यौँ है। अघि मैले तपाईँलाई सुरुमै भनेको थिएँ कि क्वेसन हेर्ने बित्तिकै कसरी थाहा पाउने कि कतिवटा भ्यालु हुन्छ भन्दा यक्स को सबैभन्दा ठुलो पावर हेर्ने हैन। यहाँ क्युब छ भनेपछि यो यक्स को 3टा भ्यालु हुन्छ भन्ने कुरा हामीले थाहा पाइसकेको थियौँ है सुरुमै। ल यसरी 3टा भ्यालु आयो है। ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। यो हाम्रो क्वेसन सकिसकेको छ हाम्रो 4 मार्क्स बाँकी है। अब क्वेसन नम्बर 12 मा हेरौँ। क्वेसन नम्बर 12 मा के छ द सम अफ 3 numbers in arithmetic progression is
18. If 1, 2 and 7 are added to them respectively, the numbers will be in GP, geometric progression है। अनि find the numbers भनेर भनेको छ। ल हेर्नुस्, अब हामीलाई तीनटा नम्बर दिएको छ। तीनटा नम्बर के भनेको छ, एपी मा छ अरे हैन, र त्यो तीनटा नम्बर जोड्दाखेरि कति हुन्छ अरे 18 हुन्छ अरे हो। त्यसो भए अब यहाँ हेर्नुस्, एपी भनेको के हो, अर्थमेटिक प्रोग्रेसन। भन्नुको मतलब यदि कुनै पनि दुईटा कन्सिक्युटिभ टर्म, दुईटा लगातार टर्महरुको डिफरेन्स यदि सेम छ, कमन डिफरेन्स यदि इक्वल छ भने त्यो भनेको अर्थमेटिक प्रोग्रेसन हुन्छ। त्यही भएर म मान्छु लेट द थ्री नम्बर्स आर के भन्दाखेरि ए, एउटा नम्बर ए भयो, यो भन्दा अगाडिको नम्बरलाई मैले ए माइनस डी माने, यो भन्दा पछाडिको नम्बरलाई मैले ए प्लस डी माने। हेर्नुस्, यो तीनटा नम्बर भयो। ओ यो के छ, यो एपी मा छ हो, किनकि कमन डिफरेन्स के छ, सेम छ। सेकेन्ड टर्म माइनस फर्स्ट टर्म गर्नुस्, थर्ड टर्म माइनस सेकेन्ड टर्म गर्नुस्, तपाईको डी नै आउँछ हैन। यो तपाईले पढ्नु पनि भएको छ, यो अर्थमेटिक प्रोग्रेसनमा छ भनेर। अब क्वेशनले भनेअनुसार यो तीनटा यदि मैले जुन टर्महरु जोड्यो भने कति हुन्छ अरे 18 हुन्छ भनेको छ। त्यही भएर म लेख्छु बाइ द क्वेशन ए माइनस डी प्लस ए प्लस डी भनेको कति हुन्छ 18 हुन्छ। त्यसो भए हेर्नुस्, ए प्लस ए भनेको 3a हैन, यो माइनस डी र प्लस डी त क्यान्सल भइहाल्यो। 3a इज इक्वल टु 18। त्यसो भए a को भ्यालु कति आयो त 18/3, त्यो भनेको 6। भनेपछि a को भ्यालु कति आयो 6 आयो। त्यसो भए जुन हाम्रो यो तीनटा टर्म छ, यो तीनटा टर्म केमा चेन्ज हुने भयो त हेर्नुस् त। Therefore the numbers will be के हुने भयो त, अब a माइनस डी छ भने यहाँ लेख्नुस् 6 माइनस डी, अनि अर्को a छ भनेको 6 र अर्को 6 प्लस डी। यो चाहिँ केमा हुने भयो, एपी मा हुने भयो है। मैले यहाँ a को भ्यालु मात्रै हाले, ठीक छ। ल त्यसो भए अब हेर्नुस्, यति क्वेशन हामीले फर्स्ट लाइनको कुराले गर्यौं। अब सेकेन्ड लाइन पढौं। के भनेको छ, इफ 1, 2 and 7 आर एडेड टु देम रेस्पेक्टिभली। जुन तीनटा नम्बर छ, त्यो तीनटा नम्बरको पहिलो नम्बरमा 1 जोड्ने, दोस्रो नम्बरमा 2 जोड्ने, तेस्रो नम्बरमा 7 जोड्ने हैन। त्यसरी जोड्दाखेरि जुन नम्बर बन्छ त्यो चाहिँ केमा हुन्छ अरे जीपी मा हुन्छ अरे। भने नम्बरहरु के थियो सुरुमा तपाईले एज्युम गरेको त्यो नम्बरहरु निकाल्नु भनेको छ। मतलब यो नम्बरहरु के हो, यो वाट भनेको छ। अब हेर्नुस्, 1, 2 र 7 जोड्ने भनेको छ है। ल अब हाम्रो 6 माइनस डी 6 माइनस डी 6 र 6 प्लस डी छ। त्यसो भए म क्वेशनले भन्ने अनुसार फेरि लेख्दै छु, बाइ द क्वेशन 1, 2 र 7 भनेपछि फर्स्ट टर्ममा 1 6 प्लस डी सरी 6 माइनस डी यो छ, यसमा के जोड्ने अरे 1 जोड्ने। दोस्रो टर्ममा 2 जोड्ने 6 प्लस 2 र लास्टको टर्ममा कति जोड्ने 7 जोड्ने प्लस 7। यसरी जोडिसकेपछि यो केमा हुन्छ अरे, यो जीपी मा हुन्छ अरे। आर इन केमा जीपी मा। और यो भनेको 7 माइनस डी, यो भनेको 8, यो भनेको 13 प्लस डी। यो चाहिँ केमा हुने भयो, जीपी मा हुने भयो। ल मैले यसरी नै एक्सटेन्ड गरिदिए। ल यो जीपी मा हुने भयो जियोमेट्रिक प्रोग्रेसनमा। अब हेर्नुस्, यदि कुनै पनि टर्म्सहरु हैन जियोमेट्रिक प्रोग्रेसनमा छ भने तिनीहरुको कमन रेशियो के हुन्छ, इक्वल हुन्छ हो। त्यही भएर कमन रेशियोहरु कसरी निकालिन्छ, हामी कमन रेशियो कसरी निकाल्छौं जियोमेट्रिक प्रोग्रेसनमा, सेकेन्ड टर्म बाइ फर्स्ट टर्म t2/t1 यो भनेको कमन रेशियो। त्यस्तै अर्को कमन रेशियो के हो, थर्ड टर्म बाइ सेकेन्ड टर्म, यो पनि कमन रेशियो। त्यही भएर कमन रेशियो के हुन्छ, यो त इक्वल हुन्छ। त्यही भएर यहाँ लेख्नुस्
कमन सिन्स कमन रेसियो आर इक्वल, कमन रेसियो त सेम हुन्छ होइन, इक्वल हुन्छ, त्यही भएर मैले सेकेन्ड टर्म बाई फर्स्ट टर्म इज इक्वल टु थर्ड टर्म बाई सेकेन्ड टर्म गरेँ। आर सेकेन्ड टर्म छ 8, फर्स्ट टर्म कति छ 7 माइनस डी, थर्ड टर्म छ 13 प्लस डी, सेकेन्ड टर्म छ 8 भनेपछि मल्टिप्लाई गर्नुहोस् है। अब ल 7 माइनस डी इन्टु 13 प्लस डी भनेको 8 इन्टु 8 भनेको कति हुन्छ 64 हुन्छ। ल मल्टिप्लाई गरौँ, पहिला 7 ले गरौँ है, 7 ले 13 प्लस डीलाई गरौँ, 7 इन्टु 13 भनेको 91 प्लस 7D। अब माइनस डीको भ्याल्यु आयो, माइनस डीले 13 लाई गर्दा माइनस 13D माइनस डी स्क्वायर, अब प्लस 64 यता आउँदा के हुन्छ माइनस 64 हुन्छ इज इक्वल टु 0। त्यसो भए माइनस डी स्क्वायर प्लस 7 माइनस 13 प्लस 7D माइनस 13D भनेको कति हो माइनस 6D, अनि 91 माइनस 64 भनेको कति हो 27, त्यही भएर प्लस यहाँ के भयो 27 इज इक्वल टु 0। र यदि मैले माइनस कमन लिएर राइट ह्यान्ड साइडतिर पठाइदिएँ भने के हुन्छ, यहाँ डी स्क्वायर प्लस 6D माइनस 27 इज इक्वल टु 0 हुन्छ। ल अब फेरि यसलाई पनि हामीले फ्याक्टराइजेसन गर्नु पर्यो भनेपछि मल्टिप्लाई गर्दा माइनस 27 र जोड्दाखेरि 6 हुने दुईवटा नम्बर पत्ता लगाउनु पर्यो। अनि के हुन सक्ला 27 क्याल्सियम लिनुहोस्, 3 9 जा 27 भनेपछि हेर्नुहोस् त अहिले मिलिहाल्यो, अरू गर्नै परेन। 3 9 जा 27 भनेपछि एउटा नम्बर मैले प्लस 9 लिए, अर्को नम्बर मैले माइनस 3 ले। ल यो दुईवटा मल्टिप्लाई गर्दा माइनस 27 जोड्दाखेरि कति हुन्छ प्लस 6 हुन्छ हो। त्यसो भए लेखौँ है, डी स्क्वायर के अरे दुईवटा नम्बर, एउटा प्लस 9D अर्को माइनस 3D है, माइनस 27 इक्वल्स के हुने भयो 0 हुने भयो। भनेपछि यो दुईवटामा के कमन छ डी कमन छ, डी प्लस 9 हुने भयो। यो दुईवटामा के कमन छ माइनस 3 कमन छ, यहाँ पनि डी प्लस 9 हुने भयो इज इक्वल्स टु 0। ल फेरि डी प्लस 9 यो दुईटै टर्ममा कमन छ, सो यहाँ के बाँकी रह्यो डी प्लस 9 आइसकेपछि डी बाँकी रह्यो, यहाँ के बाँकी रह्यो माइनस 3 बाँकी रह्यो होइन, इज इक्वल टु 0। त्यसो भए डी को भ्यालु के आयो हेर्नुहोस्, यहाँबाट डी को भ्यालु एउटा आयो माइनस 9 र अर्को आयो 3, एउटा माइनस 9 आयो अर्को 3 आयो। डी प्लस 9 इज इक्वल टु 0 गर्नुहोस्, डी को भ्यालु माइनस 9 डी माइनस 3 इज इक्वल टु 0 गर्नुहोस्, डी को भ्यालु 3 आयो। भनेपछि अब हाम्रो जुन तीनटा नम्बरहरू थियो त्यो तीनटा नम्बरहरू के थियो ए माइनस डी, ए र ए प्लस डी थियो, त्यो निकाल्नु भनेको छ क्वेसनमा। भनेपछि हामीलाई ए को भ्यालु थाहा छ कति हो 6 हो होइन, डी को भ्यालु पनि थाहा भइसक्यो माइनस 9 र के हो 3 हो। भनेपछि एकचोटि डी को भ्यालु माइनस 9 लिम, अर्कोचोटि 3 लिम है। ल हामी गर्दैछौँ है, वेन ए भनेको त 6 नै हो, ए भनेको 6 र डी भनेको माइनस 9 हुँदाखेरि हाम्रो नम्बरहरू के हुनसक्छ त्यो लेखौँ। ए माइनस डी छ, यो भनेको 6 माइनस माइनस 9 भनेको कति आउँछ 15 आउँछ। अर्को ए छ, यो भनेको कति हो डाइरेक्ट 6 भइहाल्यो। अर्को ए प्लस डी छ, यो भनेको 6 माइनस 9 भनेको कति आउँछ माइनस 3 आउँछ हो। तीनटा टर्महरू के आयो 15 6 र माइनस 3। त्यस्तै वेन ए भनेको त 6 नै छ, तर डी भनेको चाहिँ मैले अब योपालि 3 लिए भने अब हाम्रो तीनटा टर्महरू के हुन्छ, तीनटा नम्बरहरू ए माइनस डी यो भनेको 6 माइनस 3 भनेपछि 3 आउँछ। अर्को ए छ, यो भनेको त 6 नै भइहाल्यो। अर्को ए प्लस डी छ, यो भनेको 6 प्लस 3 भनेको 9 आउने रहेछ। भनेपछि के आउने रहेछ नम्बर 15 6 र माइनस 3 3 6 र 9। त्यसो भए लेख्नुहोस् hence the three numbers in AP are के 15 6 माइनस 3 अथवा और 3 6 9 यो हाम्रो के भयो एन्सर। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। यो क्वेसन सकियो है। क्वेसन नम्बर रहेको छ 13। अ फंक्शन
एफ एक्स इज डिफाइन्ड एज फलोज। ल एउटा फंक्सन छ त्यो डिफाइन गरिएको छ अरे। कसरी डिफाइन गरिएको छ भन्दा हेर्नुस्, एफ एक्स भनेको अलिकति तल लेख्छु म। ल यो फंक्सनको चाहिँ तीनटा भ्यालु दिएको छ है। एकचोटि के छ, एक्स स्क्वायर माइनस 5 छ। कतिखेर यो फंक्सनको भ्यालु एक्स स्क्वायर माइनस 5 हुँदो रहेछ, त्यतिखेर जतिखेर एक्सको भ्यालु चाहिँ 4 भन्दा कम हुन्छ। त्यस्तै अर्को दिएको छ एफ एक्सको फंक्सनको भ्यालु 8 दिएको रहेछ। कतिखेर, फर एक्स इज इक्वल टु 4। एक्सको भ्यालु 4 सँग इक्वल भएको बेलामा हाम्रो फंक्सन के हुँदो रहेछ, 8 हुने रहेछ। त्यस्तै यो फंक्सनको अर्को पनि भ्यालु दिएको छ 2x + 3। कतिखेर भन्दाखेरि यो चाहिँ एक्स को भ्यालु 4 भन्दा ग्रेटर हुँदा, 4 भन्दा ठुलो हुँदा यो यसरी फंक्सन दिएको छ। अब क्वेशनमा के भनेको छ, so that the function f x is discontinuous at x is equal to 4. If possible, how to make it continuous at x is equal to 4। ल हेर्नुहोस् है, अब तपाईँलाई फंक्सन दिएको कुरा त बुझिहाल्नुभयो। अब क्वेशनले चाहिँ के भनेको छ भन्दाखेरि, यो जुन फंक्सन छ यो फंक्सन चाहिँ एक्स इज इक्वल टु 4 भन्ने पोइन्टमा डिस्कन्टिन्युअस छ भन्ने कुरा प्रुभ गर्नु भनेर भनेको छ हो। अब हामीलाई थाहा हुनु पर्यो कि म्याथमेटिकली हामी कसरी निकाल्छौँ कि कुनै पनि पोइन्टमा कुनै पनि फंक्सन जुन छ कन्टिन्युअस हुन्छ कि डिस्कन्टिन्युअस हुन्छ भन्ने कुरा हो। हेर्नुहोस्, हामीलाई त एक्स इज इक्वल टु 4 भन्ने पोइन्ट दिएको छ। मानिलिउँ एक्स इज इक्वल टु ए भन्ने कुनै एउटा पोइन्ट छ होइन, ए भन्ने एउटा पोइन्ट छ, ठिक छ भने। अब यहाँ हेर्नुहोस् है, मैले मेटाएँ भने त्यो पोइन्टमा निकाल्ने लेफ्ट ह्यान्ड लिमिट, त्यो पोइन्टमा निकाल्ने राइट ह्यान्ड लिमिट र त्यो पोइन्टको फंक्सनल भ्यालु यदि यो तीनटै बराबरी छ भने त्यो फंक्सन के हुन्छ, कन्टिन्युअस हुन्छ हैन। कन्टिन्युअस हुन्छ भनेको काहीँ पनि ब्रेक हुँदैन, हामीले त्यसको ग्राफ बनाउँदाखेरि काहीँ पनि टुट्दैन, काहीँ पनि छुट्दैन, काहीँ पनि ब्रेक हुँदैन हो। ल अब लेफ्ट ह्यान्ड लिमिट कसरी निकाल्ने भन्दाखेरि हेर्नुहोस्, लेफ्ट ह्यान्ड लिमिट हो, त्यही भएर लिमिट एक्स टेन्स टु, मैले अघि ए भन्ने पोइन्ट मानेको थिएँ नि, त्यस्तै यहाँ पनि म लेख्छु ए नै है, मैले जेनरल फर्ममा लेखेँ। यहाँ चाहिँ हाम्रो 4 भन्ने पोइन्ट छ, एक्स टेन्स टु ए, लेफ्ट हो लेफ्टतिर त्यही भएर माइनस, ठिक छ। लेफ्टतिर हामी के लेख्छौँ, माइनस लेख्छौँ, राइटतिर प्लस लेख्छौँ है। अब ए माइनस भनेको चाहिँ के हो भन्दाखेरि, ए भन्दा एक्सको भ्यालु ए भन्दा कम हुँदाखेरि हैन के हुन्छ त हैन, लिमिट एक्स टेन्स टु ए माइनस एफ एक्स। यो फंक्सनको भ्यालु चाहिँ एक्सको भ्यालु ए भन्दा सानो हुँदाखेरि के हुन्छ यो फंक्सनको भ्यालु। त्यस्तै अब इक्वल टु छ, इक्वल टु राइट ह्यान्ड लिमिट भनेको चाहिँ लिमिट एक्स टेन्स टु ए प्लस ए भन्दा राइटतिर हुँदा अथवा ए भन्दा धेर हुँदा, एक्सको भ्यालु ए भन्दा धेर हुँदा यो फंक्सन के हुन्छ र त्यो पोइन्टको फंक्सनल भ्यालु यदि बराबरी छ भने के हुन्छ अरे, यो इक्वल छ भने कन्टिन्युअस हुन्छ। अब यो तीनटा मध्ये कुनै एउटा पनि बराबरी आएन हैन, जस्तो यो 5 आयो, यो पनि 5 आयो, तर यो चाहिँ 2 आयो भने अब यो के भयो, डिस्कन्टिन्युअस भयो। यसको भ्यालु 5, यसको भ्यालु 5 आयो, यसको भ्यालु 2 आयो भने हेर्नुहोस् त, दुईटा त 5 आएको छ, दुईटा इक्वल छ, तर तेस्रो 2 आएको छ भन्नुको मतलब यो के हो, डिस्कन्टिन्युअस हो। यसरी थाहा पाउने है, कुनै पनि एउटा भ्यालु यदि डिफरेन्ट आयो भने त्यो त डिस्कन्टिन्युअस हुन्छ है। ल अब तीनटै भ्यालु डिफरेन्ट छ भने त सिधै डिस्कन्टिन्युअस भइहाल्यो। त्यसो भए अब चेक गरौँ, अब लेफ्ट ह्यान्ड लिमिटहरु निकालौँ न त हैन, लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु। लेफ्ट ह्यान्ड लिमिट निकाल्दै छु, लिमिट x टेन्स टु a माइनस एफ एक्स। ल अब हाम्रो पोइन्ट के छ, a भन्ने पोइन्ट भनेको यहाँ x इक्वल टु 4 भन्ने पोइन्ट छ, त्यही भएर a को ठाउँमा कति हुन्छ 4, सो 4 माइनस।
अब हेर्नुहोस् यक्सको भ्यालु 4 भन्दा कम भयो भने फङ्सन के हुन्छ यक्सको भ्यालु 4 भन्दा कम भयो भने हाम्रो फङ्सनको भ्यालु के हुन्छ एक्स स्क्वायर माइनस 5 हुन्छ हो त्यही भएर यहाँ लेख्नु पर्यो जुन यो एफ एक्सको ठाउँमा के लेख्नु पर्यो एक्स स्क्वायर माइनस 5 लेख्नु पर्यो ठिक छ अब भ्यालु हाल्ने बेलामा त भ्यालु 4 नै हाल्छौँ हामी 4 माइनस हाल्दिनौँ है ल एक्सको ठाउँमा कति हाल्नु पर्यो भ्यालु 4 हाल्नु पर्यो भनेपछि एक्स स्क्वायर माइनस 5 छ त्यही भएर 4 स्क्वायर माइनस 5 यो भनेको आउँछ 11 ठिक छ त्यस्तै गरिकन राइट ह्यान्ड लिमिट पनि निकालौँ ल राइट ह्यान्ड लिमिट यो भनेको लिमिट एक्स टेन्स टु ए प्लस एफ एक्स हो भनेपछि लिमिट एक्स टेन्स टु ए भन्ने पोइन्ट के छ 4 छ 4 प्लस भन्नुको मिनिङ एक्सको भ्यालु 4 भन्दा ग्रेटर भयो भने 4 भन्दा बढी भयो भने के हुन्छ एफ एक्स यहाँ हेर्नुहोस् मैले मेटाएँ एक्सको भ्यालु 4 भन्दा ग्रेटर भयो भने एफ एक्सको भ्यालु के हुने रहेछ 2x प्लस 3 हुने रहेछ त्यही भएर यहाँ लेख्नु पर्यो एफ एक्सको ठाउँमा कति लेख्नु पर्यो यहाँ चाहिँ 2x प्लस 3 लेख्नु पर्यो भनेपछि अब एक्सको ठाउँमा 4 भन्ने भ्यालु हाल्नुहोस् 2x प्लस 3 छ त्यही भएर 2 × 4 प्लस 3 भनेको कति आउँछ 4 2 8 प्लस 3 भनेको 11 आयो ल यो दुइटै बराबरी आइरहेको छ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट अब फङ्सनल भ्यालु भनेको एफ ए निकाल्नु पर्यो यो भनेको एफ कति ए भन्ने पोइन्ट छ 4 हो अब हेर्नुहोस् एफ एक्स भनेको कति छ 8 छ हो अब यहाँ एक्स इज इक्वल टु 4 छ हो भनेपछि एफ 4 भनेको कति हुने रहेछ हाम्रो 8 हुने रहेछ एक्सको भ्यालु 4 सँग इक्वल हुँदाखेरि हाम्रो फङ्सन के हुने रहेछ 8 हुने रहेछ त्यसो भए हाम्रो एफ 4 भनेको कति हुन्छ 8 हुन्छ है यो भ्यालु हुने रहेछ 8 इज इक्वल टु 8 ल यहाँ हेर्नुहोस् अब लेफ्ट ह्यान्ड लिमिट आयो 11 राइट ह्यान्ड लिमिट आयो 11 तर फङ्सनल भ्यालु कति आयो 8 भनेपछि यो तिनटै त बराबरी भएन त्यही भएर यो फङ्सन के भयो एक्स इज इक्वल टु 4 भन्ने पोइन्टमा डिस्कन्टिन्युअस भयो त्यही भएर तपाईँ यहाँ लेख्न सक्नुहुन्छ सिन्स यो सिन्सको साइन हो है सिन्स लिमिट एक्स टेन्स टु 4 माइनस एफ एक्स इज इक्वल टु लिमिट एक्स टेन्स टु 4 प्लस एफ एक्स अब यो दुईटा त बराबरी छ 11 11 इज नट इक्वल्स टु द फङ्सनल भ्यालु यो फङ्सनल भ्यालु चाहिँ कति आएको छ यो चाहिँ 8 आएको छ होइन यो दुईटा त 11 आएको छ यो त इक्वल भयो तर योसँग त इक्वल भएन त्यही भएर मैले इज नट इक्वल्स टु लेखेँ हो त्यही भएर सिन्स लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टु राइट ह्यान्ड लिमिट विच इज नट इक्वल्स टु द फङ्सनल भ्यालु सो द फङ्सन एफ एक्स इज डिस्कन्टिन्युअस त्यही भएर यो के भयो डिस्कन्टिन्युअस भयो कुन पोइन्टमा एक्स इज इक्वल टु 4 भन्ने पोइन्टमा यो हामीलाई प्रुभ गर्नु भनेको थियो हामीले प्रुभ गऱ्यौँ यहाँ लेख्नुहोस् प्रुभड ठिक छ अब क्वेसन पढौँ है अब चाहिँ के भनेको छ इफ पोसिबल यदि सकिन्छ भने हैन यो फङ्सनलाई कसरी कन्टिन्युअस बनाउनु अरे यो पोइन्टमा यो फङ्सनलाई कसरी कन्टिन्युअस बनाउन सकिन्छ त भनेर भनेको छ भन्नुको मिनिङ हेर्नुहोस् यदि यो जुन भ्यालु 8 आइरहेको छ यो 8 को ठाउँमा यदि यहाँ 11 आएको भए के हुन्थ्यो हाम्रो लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु तिनटै के हुन्थ्यो बराबरी हुन्थ्यो अनि कन्टिन्युअस हुन्थ्यो हो त्यसो भए हामीले कसरी कन्टिन्युअस बनाउन मिल्दो रहेछ त 8 को ठाउँमा 11 राखेर भन्नुको मतलब यो जुन क्वेसनमा दिएको छ 8 यो क्वेसनमा दिएको 8 को ठाउँमा यहाँ यदि हामीले 11 राख्यौँ भने यो फङ्सन के हुन्छ कन्टिन्युअस हुन्छ त्यही भएर यहाँ लेख्नुहोस् देन the function will be continuous at x is equal to 4 if हैन x is equal to 4 भनेको कन्टिन्युअस हुन्छ यदि हाम्रो जुन फङ्सन छ त्यो फङ्सन यहाँ त सबै सेम हो के छ हेर्नुहोस् x स्क्वायर माइनस 5 2x plus 3 यहाँ x स्क्वायर माइनस 5 यहाँ 2x plus 3 for x लेस देन 4 for x ग्रेटर देन 4 र x को भ्यालु चाहिँ 4 सँग इक्वल हुँदा यहाँ कति हुनुपर्ने रहेछ
11 हुनुपर्ने रहेछ। यदि यहाँ 11 भयो भने चाहिँ यो फङ्सन के हुन्छ, कन्टिन्युअस हुन्छ भने चाहिँ यो पनि हाम्रो के भयो, एन्सर भयो। ल यसरी हामीले यो प्रब्लमलाई सल्भ गऱ्यौँ है। यो लिमिट एन्ड कन्टिन्युटीको क्वेसन थियो। ल अब नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 14 मा। ठिक छ, क्वेसन नम्बर 14 सल्भ बाई मैट्रिक्स मेथड। ल हेर्नुस्, क्वेसन छ x + 2y / 8 = 1 = y - x। अब यो कस्तो खालको इक्वेसन हो हेर्नुस्, हामीलाई के भनेको छ, सल्भ गर्नु भनेको छ। अब यो सल्भ गर्नु भनेको के हो, x र y को भ्यालु निकाल्नु हो हैन। तर कुन तरिकाले, म्याट्रिक्सको तरिकाले। भनेपछि हामीलाई दुईटा इक्वेसन चाहियो। अब दुईटा इक्वेसन कसरी बनाउने, हेर्नुस्, यति लिनुस्, यति पार्ट, यो भनेको एउटा इक्वेसन बनिहाल्यो, x + 2y / 8 = 1। त्यस्तै अर्कोतिर यति पार्ट लिनुस्, y - x = 1। यहाँबाट पनि अर्को इक्वेसन बनाऊ। भनेपछि हाम्रो इक्वेसनहरु के बन्ने रहेछ, x + 2y / 8 = 1 भन्ने एउटा इक्वेसन बनाऊ। यहाँबाट x + 2y को भ्यालु कति आयो, 1 आयो। भनेपछि यो इक्वेसन, सरी 1 हैन 8 है, 8 आयो। पक्नुस्, यो ब्लू कलरले पनि लेखौँ। यसलाई इक्वेसन 1 मान्नुस्। र अर्को y - x = 1 एन्ड 1 भनेपछि x को कोएफिसिएन्ट अगाडि लेख्नु हैन, x को भ्यालु -x + y भनेको के हुने रहेछ, 1 रहेछ। यसलाई इक्वेसन 2 मान्नुस्। ठीक छ। ल दुईटा इक्वेसन त हाम्रो भयो। अब हामीले यसलाई सल्भ गर्नु पर्यो कुन तरिकाले, म्याट्रिक्स तरिकाले। भनेपछि यो इक्वेसनलाई म्याट्रिक्स फर्ममा लेख्नुस् हैन। यहाँ अब लेख्नुस्, ल्याङ्ग्वेज राइटिङ इक्वेसन 1 and 2 इन म्याट्रिक्स फर्म। ल म्याट्रिक्स फर्ममा लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि यहाँ हेर्नुस्, अब हाम्रो यहाँ x को कोएफिसिएन्ट लेख्नुस्। यो फर्स्ट इक्वेसनमा x को कोएफिसिएन्ट केही पनि छैन भने 1, सो यहाँ 1, यहाँ -1, यसरी x को कोएफिसिएन्ट लेखियो। अब y को कोएफिसिएन्ट यहाँ 2 छ, यहाँ 1 छ, यहाँ 2, यहाँ 1 है। ल यसरी हामीले x र y को कोएफिसिएन्ट लेख्यौं। अब यहाँ x, यहाँ y = यहाँ 8 छ, यहाँ 1 छ, त्यही भएर यहाँ 8, यहाँ 1। यसरी हामीले इक्वेसन लेख्यौं है। ल अब यो कुन फर्ममा छ हेर्नुस् त। तपाईले यदि यसलाई a मान्ने हो, यसलाई यदि x भन्ने म्याट्रिक्स मान्ने हो, यसलाई b भन्ने म्याट्रिक्स मान्ने हो भने यो कुन फर्ममा छ, ax = b भन्ने फर्ममा छ। यहाँ इक्वल टु छ हो, ax = b भन्ने फर्ममा छ। त्यही भएर लेख्नुस्, which is in the form of ax = b। अब हेर्नुस्, हामीलाई निकाल्नु पर्ने के हो, x y को भ्यालु हो। यो भनेको x म्याट्रिक्सको भ्यालु निकाल्नु पर्ने। भने x म्याट्रिक्सको भ्यालु कसरी निकाल्न सकिन्छ होला, अलिकति बुझौँ। यहाँ हेर्नुस्, यहाँबाट x को भ्यालु निकाल्ने भने के हुन्छ हेर्नुस्, a भन्ने म्याट्रिक्स हो। अब a भन्ने म्याट्रिक्स इक्वल टु भन्दा उता जाँदा के हुन्छ, a इन्भर्स हुन्छ, अनि b त यहाँ छँदैछ, a इन्भर्स b हुने भयो। त्यसो भए x भन्ने म्याट्रिक्स निकाल्न हामीलाई के चाहियो, a इन्भर्स भन्ने म्याट्रिक्स र b भन्ने म्याट्रिक्स चाहियो। अब b भन्ने म्याट्रिक्स त छ, तर a इन्भर्स भन्ने म्याट्रिक्स छैन। सो अब a इन्भर्स भन्ने म्याट्रिक्स हामी कसरी निकाल्न सक्छौं, हेर्नुस्, यसको फर्मुला छ। के फर्मुला छ, 1/a डिटर्मिनेन्ट इन्टु एडजोइन्ट अफ a, यो फर्मुला छ। त्यसो भए हामीलाई x को भ्यालु निकाल्नलाई एउटा a डिटर्मिनेन्ट चाहियो अनि एडजोइन्ट अफ a चाहियो। यसरी दुईटा निकालिसकेपछि a इन्भर्स आउँछ, a इन्भर्स आइसकेपछि a इन्भर्स b गर्यो भने x भन्ने म्याट्रिक्स आउँछ। x भन्ने म्याट्रिक्स आयो भने स्मल x र स्मल y को भ्यालु आउँछ। हाम्रो यो क्वेशन सल्भ हुन्छ। सो अब निकालौं a इन डिटर्मिनेन्ट सबैभन्दा सुरुमा है। a डिटर्मिनेन्ट भनेको हाम्रो कुन म्याट्रिक्स हो, हाम्रो यो म्याट्रिक्स हो, यो a भन्ने म्याट्रिक्स हो हैन। सो a डिटर्मिनेन्ट निकालौं। यो डिटर्मिनेन्टको साइन हो,
हैन 1 2 -1 सरी अलिकति -1 र 1 यो ए डिटर्मिनेन्ट अब कसरी निकाल्ने हेर्नुस् ABCD भन्ने कुनै म्याट्रिक्स छ यो म्याट्रिक्सको डिटर्मिनेन्ट भनेको के हुन्छ AD - BC हैन AD भनेको चाहिँ डायगोनल एलिमेन्ट हो हैन त्यसो भए यहाँ के गर्नु पर्यो 1 * 1 सुरुमा माइनस BC छ BC भनेको 2 * -1 -1 भनेपछि कति आयो 1 + 2 भनेपछि यो डिटर्मिनेन्ट आयो 3 ठीक छ ल मैले मुनि मेटाइदिएँ अब एडजोइन्ट निकाल्नु पर्ने छ एडजोइन्ट अफ ए म्याट्रिक्स को एडजोइन्ट निकाल्ने तरिका हेर्नुस् ल मैले यो मेटाएँ है अब हेर्नुस् यहाँ हाम्रो ए भन्ने म्याट्रिक्स छ यो हैन अब ए भन्ने म्याट्रिक्समा हामीले एडजोइन्ट निकाल्ने बेलामा के गर्छौं जुन डायगोनलको एलिमेन्ट छ त्यो डायगोनलको एलिमेन्टको प्लेस चेन्ज गर्छौं ठाउँलाई के गर्छौं चेन्ज गर्छौं हो अनि बाँकी रहेको एलिमेन्टको चाहिँ साइन चेन्ज गर्छौं भनेपछि यो जुन 1 र यो 1 छ यसको ठाउँहरु चेन्ज गर्नु पर्यो क्या भनेपछि 1 र 1 को ठाउँ चेन्ज गर्दाखेरि के हुने भयो यहाँ पनि 1 नै भयो यहाँ पनि 1 नै त भयो हैन किनकि दुवैतिर 1 1 छ त्यस्तै अर्को एलिमेन्ट कुन छ 2 र -1 छ इधरको चाहिँ के गर्नु पर्यो साइन चेन्ज भनेपछि 2 को ठाउँमा -2 र -1 को ठाउँमा यहाँ 1 भयो हो यो भनेको चाहिँ के भयो हाम्रो एडजोइन्ट भयो ए भन्ने म्याट्रिक्सको एडजोइन्ट भयो है ल मैले यो मेटाइदिएँ भनेपछि अब हाम्रो ए इन्भर्स आयो देयरफोर ए इन्भर्स भनेको के हो 1/a डिटर्मिनेन्ट इन्टु एडजोइन्ट अफ ए हो हैन भनेपछि 1/3 एडजोइन्ट अफ ए भनेको 1 1 -2 1 छ हो ल अब फेरि अघिकै कुरा विन हो हामीलाई के थाहा छ ax भनेको b हो x को भ्यालु भनेको के हुन्छ a इन्भर्स b हुन्छ त्यसो भए x भनेको xy छ x भन्ने म्याट्रिक्स a इन्भर्स भन्ने म्याट्रिक्स 1/3 यहाँ माथि छ है 1 1 -2 र 1 छ र b भन्ने म्याट्रिक्स के छ हेर्नुस् यहाँ 8 र 1 छ हो सो यहाँ लेख्नुस् 8 1 or xy 1/3 सेम ल अब यो दुईटा म्याट्रिक्सहरु मल्टिप्लाई गर्नु पर्यो भनेपछि यो रोले यो कलमलाई मल्टिप्लाई गर्नुस् कति हुन्छ लेख्नु पर्यो है यहाँ के हुन्छ यो 1 ले यो 8 लाई मल्टिप्लाई यो -2 ले यो 1 लाई मल्टिप्लाई हुन्छ त्यही भएर 1 * 8 प्लस -2 * 1 हुने भयो हैन ल यो रोको काम सिद्धियो अब यो रोले यो कलमलाई मल्टिप्लाई गर्नु पर्यो भनेपछि यो 1 ले यो 8 लाई यो 1 ले यो 1 लाई 1 * 8 प्लस 1 * 1 ठीक छ ल यो म्याट्रिक्सको मल्टिप्लिकेसन भयो है और xy भनेको 1/3 8 1 = 8 -2 भयो यहाँ 8 प्लस 1 हुने भयो भनेपछि xy भनेको 1/3 6 र यहाँ 9 हुने भयो और xy भनेको 6 * 1/3 यो 1/3 ले दुईलाई मल्टिप्लाई हुन्छ यो 9 लाई पनि मल्टिप्लाई हुन्छ यसरी 6 * 1/3 9 * 1/3 हुने भयो त्यसो भए xy भनेको यो 2 टाइम्स यो 3 टाइम्स 2 र 3 भयो ल हेर्नुस् यो दुईटा म्याट्रिक्सहरु के छ इक्वल छ भनेपछि हामीले के गर्नु पर्यो इक्वेटिङ गर्नु पर्यो इक्वेटिङ अब लेख्नुस् इक्वेटिङ द करेस्पोन्डिङ एलिमेन्ट्स अफ इक्वल म्याट्रिसेस भनेर पनि लेख्न पाउनुहुन्छ हैन अब सिम्पली यतिकै इक्वेटिङ पनि लेख्न पाउनुहुन्छ ल इक्वेट गर्न भने हेर्नुस् x को भ्यालु कति हुन्छ 2 y को भ्यालु कति हुन्छ 3 त्यही भएर लेख्नुस् देयरफोर x = 2 र y = 3 हो यो नै हाम्रो के हो
एन्सर हो। हामीलाई सल्भ गर्नु भनेको थियो म्याट्रिक्स मेथडले, हामीले म्याट्रिक्स मेथडले सल्भ गऱ्यौँ। सल्भ भनेको x र y को भ्यालु निकाल्यौँ, यो नै हाम्रो के भयो एन्सर भयो। ठिक छ ल। क्वेसन नम्बर 14 पनि हाम्रो सकिएको छ। अब नेक्स्ट क्वेसनमा जाम। क्वेसन नम्बर 15, फाइन्ड द इक्वेसन of pair of lines passing through origin and perpendicular to the pair of lines represented by 2x square minus xy minus 3y square is equal to 0। ल हेर्नुहोस् क्वेसनले के भनेको छ। हामीलाई यो एउटा इक्वेसन दिइरहेछ है। यो इक्वेसनले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ अरे, पेयर अफ लाइनलाई रिप्रेजेन्ट गर्छ अरे हैन। भनेपछि क्वेसनमा चाहिँ के भनेको छ, यो जुन इक्वेसनले दुईटा लाइनलाई रिप्रेजेन्ट गरिरहेको छ, पेयर अफ लाइन भनेको जोडी, जुन दुईटा लाइनलाई रिप्रेजेन्ट गरिरहेको छ त्यो जुन दुईटा लाइनसँग परपेन्डिकुलर लाइन र ओरिजिनबाट पास भएको लाइन जुन छ त्यो निकाल्नुस् भनेको छ हो। भनेपछि अब हामीले के गर्नु पर्यो, जुन दिएको इक्वेसन छ त्यसले रिप्रेजेन्ट गरेको जुन दुईटा लाइन छ त्यो दुईटा लाइन सुरुमा निकाल्नु पर्यो, अनि त्यो दुईटा लाइनसँग परपेन्डिकुलर भएको लाइन र ओरिजिनबाट पास भएको लाइन निकाल्नु पर्यो हो। ल त्यसो भए म लेख्दैछु, गिवन इक्वेसन अफ पेयर अफ लाइन्स के छ, 2x स्क्वायर माइनस xy माइनस 3y स्क्वायर इज इक्वल टु 0। यो इक्वेसन दिएको छ हामीलाई है, यो इक्वेसन। र त्यसो भए पहिला अब यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइनको इक्वेसनहरू के हो त्यो निकालौँ। हेर्नुहोस् अब यसलाई सिम्प्लिफिकेसन फ्याक्टराइजेसन हामीले गर्नुपर्ने छ भने चाहिँ मल्टिप्लाई गर्दा -6 र 8 गर्दाखेरि -1 हुने। हामीलाई दुईटा नम्बर चाहिएको छ भने के हुन सक्छ, त्यो दुईटा नम्बर एउटा -3 अर्को +2 हैन। यो दुईटा मल्टिप्लाई गर्नुभयो भने -6 हुन्छ, यो दुईटा नम्बर एड गर्नुभयो भने -1 हुन्छ भने चाहिँ हाम्रो दुईटा नम्बर के रहेछ -3 र +2। सो यहाँ लेख्नुहोस् 2x स्क्वायर माइनस 3xy प्लस 2xy माइनस 3 स्क्वायर सेम इज इक्वल टु 0। ल मैले यो साइडको मेटाएँ है। अब यो 2x स्क्वायर र 3xy मा के कमन छ, x कमन छ भनेपछि के बाँकी रहन्छ 2x माइनस 3y। त्यस्तै यो दुईटामा के कमन छ प्लस y कमन छ भनेपछि यहाँ पनि आयो 2x माइनस 3y इक्वल 0 है। ल अब फेरि यो दुईटा इक्वेसनमा के कमन छ 2x माइनस 3y कमन छ भनेपछि यहाँ के बाँकी रह्यो x बाँकी रह्यो, यहाँ के बाँकी रह्यो प्लस y बाँकी रह्यो इज इक्वल टु 0। भनेपछि हाम्रो दुईटा लाइनहरू के आयो 2x माइनस 3y, अलिक तल लेखौँ ल, 2x माइनस 3y इज इक्वल टु 0 र अर्को x प्लस y इज इक्वल टु 0। यो दुईटा इक्वेसन आयो। यसलाई मैले मानिलिउँ इक्वेसन 1 माने, यो इक्वेसन 2 माने। ठिक छ हो। ल बल्ल त हामीले के निकाल्यौँ, जुन दिएको इक्वेसन थियो त्यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा लाइन निकाल्यौँ। अब हामीलाई के निकाल्नु पर्ने छ, यो जुन इक्वेसन 1 र 2 छ योसँग परपेन्डिकुलर भएको लाइनको इक्वेसन र ओरिजिनबाट पास भएको इक्वेसन चाहिएको छ। भनेपछि हेर्नुहोस् इक्वेसन अफ लाइन्स परपेन्डिकुलर टु इक्वेसन 1 and 2 आर के हो त भन्दा इक्वेसन 1 सँग परपेन्डिकुलर भएको लाइनको इक्वेसन हेर्नुहोस् है कसरी निकाल्ने। हाम्रो लाइनको स्ट्यान्डर्ड फर्म के हुन्छ,
ax प्लस by इक्वल्स 0 हो। अनि यहाँ हेर्नुहोस् a भनेको कति छ यहाँ 2 छ, b भनेको कति छ यहाँ -3 छ। भनेपछि योसँग परपेन्डिकुलर भएको लाइनको इक्वेसन कति हुन्छ थाहा छ तपाईँलाई? योसँग परपेन्डिकुलर भएको लाइनको इक्वेसन हुन्छ bx माइनस ay प्लस एउटा कन्स्ट्यान्ट k इज इक्वल टु 0 हुन्छ। ठिक छ। त्यसो भए अब हेर्नुहोस् हाम्रो इक्वेसन के हुने भयो? यो 2x माइनस 3y इज इक्वल टु 0 सँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन के हुने रहेछ? लेखौँ है यहाँ, ल ग्रीन कलर लेख्दैछु। bx माइनस ay भनेको b भनेको -3 छ, -3x bx माइनस ay, a भनेको कति छ 2 छ, 2y प्लस k इज इक्वल्स टु 0 हुने भयो। ठिक छ। त्यस्तै अब यो पहिलोको काम सक्यो इक्वेसन 1 को। अब इक्वेसन 2, अब यसमा पनि हेर्नुहोस् ax प्लस by इज इक्वल टु 0 फर्ममा मिलिरहेको छ। भनेपछि a भनेको यहाँ 1 छ, b भनेको पनि 1 छ हो। त्यही भएर bx माइनस ay गर्नु पर्यो। त्यही भएर bx भनेको 1x माइनस ay भनेको पनि 1y प्लस k इक्वल्स 0 हुने भयो। अब यहाँ दुईटै के छ, त्यही भएर यसलाई मैले k1 माने, यसलाई मैले k2 माने। ठिक छ। ल यो इक्वेसन 3 माने, यो इक्वेसन 4 माने हो। भने चाहिँ हाम्रो दुईटा इक्वेसनहरु त आयो, तर यहाँ k1 र k2 को भ्यालु हामीलाई थाहा छैन। ठिक छ। यो दुईटा लाइन भनेको हामीलाई दिएको इक्वेसनले रिप्रेजेन्ट गरेको जुन दुईटा लाइन छ इक्वेसन 1 र 2 त्योसँग परपेन्डिकुलर भएको लाइनको इक्वेसन त आइसक्यो। अब यो ओरिजिनबाट पास गराउन बाँकी छ। ओरिजिनबाट पास गरिसकेपछि k1 र k2 को भ्यालु पनि आउँछ। ठिक छ। अनि त्यो नै हाम्रो एन्सर हुन्छ। सो यहाँ लेख्नुस् सिन्स इक्वेसन 3 and 4 passes through origin, origin भनेको 0,0 भनेपछि x भनेको 0, y भनेको 0 हुन्छ। त्यसो भए इक्वेसन 3 मा हेर्नुस् -3x छ भनेपछि -3 * 0 -2y छ, 2 * 0 प्लस k1 भनेको कति हुन्छ 0। यहाँबाट k1 को भ्यालु कति आयो 0 आयो। त्यस्तै इक्वेसन 4 मा के छ 1x - 1y, मैले 1 लेखिराखिन है, 1 लेख्नु पर्दैन। भनेपछि x को ठाउँमा पनि कति राख्नु पर्यो 0 राख्नु पर्यो, -1y छ यो पनि 0 भयो, प्लस k2 इक्वल्स 0 भनेपछि k2 को भ्यालु पनि कति आयो 0 आयो। भनेपछि k1 र k2 को भ्यालु राख्नुस् इक्वेसन 3 र इक्वेसन 4 मा। देयरफोर -3x - 2y प्लस k1 भनेको 0 छ, त्यही भएर राखिराख्नु परेन, इज इक्वल टु के भयो 0 भयो। यसलाई लेख्ने बेलामा हामीले 3x + 2y इज इक्वल टु 0 यसरी लेख्न सक्छौं। यो इक्वेसन 5 भयो। त्यस्तै इक्वेसन 4 मा k2 को भ्यालु राखौं 1x - 1y छ, 1 लेखिराख्नु परेन। अनि x - y प्लस k2, अब k2 को भ्यालु के छ 0 छ, अनि 0 लेख्नुस्। त्यसो भए x - y इज इक्वल टु 0, यसलाई नै इक्वेसन के भन्नुस् 6 मान्नुस्। हैन हेर्नुस् त हाम्रो इक्वेसनहरु त आयो दुईटा। यो दुईटा नै हाम्रो के हो खास एन्सर हो। ठीक छ। तर अब हामी के गरौँ भन्दाखेरि यो दुईटा लाइनलाई पनि एउटै लाइन बनाउन त जोडेर अथवा सबट्र्याक्ट गरेर अथवा मल्टिप्लाई गरेर कसरी बनाउन सकिन्छ त। यो जुन इक्वेसन 5 र इक्वेसन 6 छ, यो इक्वेसन 5 र इक्वेसन 6 ले रिप्रेजेन्ट गर्ने एउटा लाइनको जुन इक्वेसन छ, अब लाइनको इक्वेसन त नभनौँ, यो दुईटा लाइनले रिप्रेजेन्ट गर्ने जुन इक्वेसन छ पेयर अफ लाइनको इक्वेसन त्यो निकाल्नु पर्यो। भने कसरी निकालिन्छ? यो दुईटालाई मल्टिप्लाई गरेर निकालिन्छ। मल्टिप्लाइङ इक्वेसन 5 and 6, ल मल्टिप्लाई गर्नुस्। देब्रेतिरको मल्टिप्लाई, लेफ्ट मल्टिप्लाई 3x + 2y र x - y मल्टिप्लाई राइटको 0 0 छ, त्यही भएर 0 * 0 भनेको 0 भइहाल्यो। अब 3x ले x - y लाई मल्टिप्लाई गर्नुस् 3x² - 3xy। त्यस्तै 2y ले x - y लाई मल्टिप्लाई गर्नुस् प्लस 2xy - 2y² के आयो इज इक्वल्स टु 0 आयो। भनेपछि देयरफोर 3x² - xy - 2y² इज इक्वल टु 0 हो। यो चाहिँ के आयो हाम्रो लास्टको इक्वेसन आयो है। लेख्नुस् त्यही भएर व्हिच इज
required equation of pair of lines। ल यो हाम्रो के भयो एन्सर भयो। ठीक छ, यसरी तपाईले यो प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ है। ल अब म नेक्स्ट क्वेशनमा गए। नेक्स्ट क्वेशन हाम्रो रहेको छ ट्रिग्नोमेट्रीको क्वेशन नम्बर 16। प्रुभ दैट cos A पक्नु है अलिकति यता साइडबाटै लेखौँ। cos A प्लस cos B प्लस cos C प्लस cos A प्लस B प्लस C भनेको के हुन्छ? 4 cos A प्लस B by 2 into cos B प्लस C by 2 into cos C प्लस A by 2 यो हुन्छ भनेर हामीले के गर्नुपर्ने छ? प्रुभ गर्नुपर्ने छ। ठीक छ, ल त्यसो भए म अब सोलुसन गर्दैछु यसको। लेफ्ट ह्यान्ड साइड लिम LHS cos A प्लस cos B प्लस cos C प्लस cos A प्लस B प्लस C। ल अब हेर्नुहोस्, यो दुईटा हाम्रो एउटा फर्मुला मिलिरहेको छ। के फर्मुला भन्नुहुन्छ भने cos C प्लस cos D भन्ने फर्मुला छ। हेर्नुहोस् 2 cos C प्लस D by 2 into cos C minus D by 2 यो फर्मुला मिलिरहेको छ भनेपछि लेख्नु पर्यो 2 cos, अब C भनेको A छ, D भनेको B छ, त्यही भएर A प्लस B by 2 into cos A minus B by 2। ठीक छ, अब फेरि यो दुईटा यो पनि हेर्नुहोस् cos C प्लस cos D को टर्ममा मिलिरहेको छ। C भनेको C नै छ, D भनेको A प्लस B प्लस C छ। सो यसमा पनि 2 cos C प्लस D भनेको C प्लस यो भनेको D भयो by 2 into cos C minus D, C minus D भनेपछि माइनसले ब्राकेट खोल्दा माइनस A माइनस B माइनस C by के हुन्छ 2 हुन्छ है। यति भयो। ल अब फेरि हेरौँ है, मैले यो फर्मुला मेटाइदिएँ। इज इक्वल्स टु यतापट्टिको सेम 2 cos A प्लस B by 2 into cos A minus B by 2 यताको एज इट इज। यतापट्टि हेरौँ अब 2 cos A प्लस B प्लस 2C by 2 into cos, अब यहाँ यो C र यो C काटियो भनेपछि माइनस, यदि मैले कमन लिने हो भने माइनस A प्लस B by के आउँछ 2 आउँछ हो। यसलाई चाहिँ यसो ब्राकेटमा लेखौँ न हैन, पाउनुहोस् है। ल यो ब्राकेटमा भयो। यताको एज इट इज 2 cos A प्लस B by 2 into cos A minus B by 2 छँदैछ प्लस 2 cos A प्लस B प्लस 2C by 2 है इन्टु अब cos। फेरि हेर्नुहोस् यहाँ cos माइनस थीटा यसरी मिलिरहेको छ। हेर्नुहोस् त यहाँ यो थीटा भनेको के हो? A प्लस B by 2 हो भनेपछि cos माइनस थीटामा मिलिरहेको छ। यो भनेको cos के हो? 0 डिग्री माइनस थीटा हो हैन। माइनस थीटा भनेको के हो? 0 माइनस थीटा भनेको माइनस थीटा हो। त्यसो भए cos 0 माइनस थीटा भनेको कति हुन्छ भन्दाखेरि त्यो हामीले कसरी थाहा पाउने? कास्ट रुलबाट थाहा पाउने। CAST। अब हेर्नुहोस् यहाँ cos के छ? पोजिटिभ छ हैन। यो 0 डिग्री हो, यो 90, यो 180, यो 270 भनेपछि 0 डिग्री माइनस थीटा भनेको कुन क्वाड्रेन्ट हो? हेर्नुहोस् त, यो 0 डिग्रीमा अलिकति मैले घटाएँ भने यहाँ 0 डिग्री माइनस थीटा हुन्छ भनेको मतलब यो कुन क्वाड्रेन्ट हो? यो फोर्थ क्वाड्रेन्ट हो। ठीक छ,
यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट। अब फोर्थ क्वाड्रेन्टमा यहाँ कस के हुन्छ? पोजिटिभ छ हो। ल अब कस पोजिटिभ हुन्छ भने अब त्यसो भए यहाँ भ्यालु के हुने भयो? पोजिटिभ हुने भयो। ठिक छ। अब यहाँ 0 डिग्री छ। 0 डिग्री भएको बेलामा हाम्रो ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन। कुन कुन बेला चेन्ज हुँदैन? 0 डिग्री, 180 डिग्री र 360 डिग्री भएको बेलामा हाम्रो ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन। 90 डिग्री र 270 डिग्री छ भने चेन्ज हुन्छ। सो अब यो केसमा चेन्ज नहुने भयो, त्यही भएर कसको यहाँ कस नै हुन्छ, थीटाको थीटा भनेपछि के हुने रहेछ? प्लस कस थीटा हुने रहेछ हो। कस माइनस थीटा भनेको कस प्लस थीटा हुन्छ। सो यो केसमा कस माइनस ए प्लस बी बाई 2 छ भने अब यो माइनस साइन नहुने रहेछ, यहाँ कस ए प्लस बी बाई 2 नै हुने रहेछ होइन, प्लस थीटा मात्रै हुने रहेछ। यसरी थाहा पाइयो। ठिक छ। यो कास्ट रुल चाहिँ एकदम सिक्नुहोस् है। अहिले फेरि पनि चाहिन्छ यो कास्ट रुल। अहिलेको लागि चाहिँ मैले मेटाइदिएँ। हजुरहरूले बुझ्नु भएन भने यो भिडियो एकचोटि रिवाइन्ड गरेर फेरि हेर्न सक्नुहुनेछ है। ल इज इक्वल्स टु, अब हेर्नुहोस् यो दुईवटा टर्ममा यहाँ के कमन छ? 2 cos a प्लस बी बाई 2, 2 cos a प्लस बी बाई 2। यो के छ? कमन छ भनेपछि कमन लिनुहोस्। 2 cos a प्लस बी बाई 2 के छ? कमन छ। यो कमन आयो भनेपछि अब ब्राकेट खोल्नु पर्यो। यहाँ के बाँकी रह्यो? cos a माइनस b बाई 2 बाँकी रह्यो, प्लस cos a प्लस b प्लस 2c बाई 2 बाँकी रह्यो। ठिक छ। ल यो मैले मेटाएँ। अब हेर्नुहोस् 2 cos a प्लस b बाई 2 छ। ल अब यो पनि हेर्नुहोस् cos c प्लस cos d, यो पुरै d यो पुरै c होइन, यो फर्मुलामा मिलिरहेको छ भनेपछि cos c प्लस cos d को फर्मुला के हुन्छ? 2 cos c प्लस d बाई 2 भनेपछि c प्लस d बाई 2, c प्लस d बाई 2 इन्टु cos c माइनस d बाई 2, यो भनेको c माइनस यो भनेको d, c माइनस d बाई के हुने भयो? 2 हुने भयो। ल अब यो 2 र यो 2 मल्टिप्लाई गरिदिइहालौँ न त। यो 2 र यो 2 मल्टिप्लाई गर्दा कति हुन्छ? 4 हुन्छ है। ल पक्नुहोस् है, म यो माथिको यसो क्लियर गर्दैछु। ल 2 र 2 मल्टिप्लाई गर्दा 4 हुन्छ। म अहिले 4 लेखेँ। 4 cos a प्लस b बाई 2 यति लेखिराखेँ। अब यहाँभित्र के बाँकी रहन्छ हेरौँ। cos, अब हेर्नुहोस् यो 2 र यो 2 के छ? सेम छ भने चाहिँ एलसिएम 2 आउँछ। त्यसो भए यो 2 र त्यो जुन एलसिएमको 2 मल्टिप्लाई भएर कति हुन्छ? यहाँ 4 हुन्छ भनेपछि माथि के बाँकी रह्यो हेर्नुहोस्? a माइनस b प्लस a प्लस b प्लस 2c बाँकी रह्यो। त्यस्तै गरिकन यहाँ पनि हेर्नुहोस् है, इन्टु cos, यहाँ पनि यो 2 र यो 2 एलसिएम आउँछ, 2 नै आउँछ अनि यो 2 सँग मल्टिप्लाई हुन्छ कति हुन्छ? त्यसो भए 2 2 चाहिँ यहाँ 4 हुन्छ भनेपछि यहाँ कति बाँकी रहन्छ? a माइनस b, अब माइनस साइन छ त्यही भएर माइनसले ब्राकेट ओपन गर्दा माइनस a माइनस b माइनस 2c हुने रहेछ। ठिक छ। ल यति भयो है। अब यहाँ हेर्नुहोस् के क्यान्सल हुन्छ? क्यान्सल गरौँ। माइनस b र प्लस b क्यान्सल, माइनस b र सरी माइनस a र प्लस a क्यान्सल है, माइनस a र प्लस a क्यान्सल। त्यसो भए 4 cos a प्लस b बाई 2, यहाँ के भयो? cos a प्लस a भनेको 2a प्लस 2c बाई 4 इन्टु cos, अब यहाँ माइनस 2b माइनस 2c बाई 4, 4 cos a प्लस b बाई 2 cos, अब यहाँ तपाईँले 2 कमन लिनुभयो भने a प्लस c बाई 4 हुन्छ,
यहाँ पनि -2 कमन लिनुभयो भने b + c/4 हुन्छ हो। ल 2 2 जा 4 2 2 जा 4 भनेपछि कति हुने रहेछ 4 cos a + b/2 त छँदैछ। cos a + c लाई मैले c + a लेखेँ है, c + a/2 इन्टु cos -b + c/2 हुने रहेछ हो। अब हेर्नुहोस् 4 cos a + b/2 छ, यहाँ cos c + a/2 छ। अब यहाँ हेर्नुहोस् यो पनि फेरि अहिलेको जस्तै cos -थीटा जस्तो टर्ममा मिलिरहेको छ है। b + c/2 भनेको के हो, यो भनेको थीटा हो भनेपछि यो भनेको cos 0 डिग्री - थीटा हो भनेपछि अघि कास्ट रुलले यो भनेको के हुन्छ cos थीटा हुन्छ। सो यहाँ लेख्नु पर्यो cos थीटा, थीटा भनेको b + c/2 ठीक छ यसरी। त्यसो भए अब यसलाई यो तीनटैलाई मल्टिप्लाई गरौँ न कति हुन्छ, ब्र्याकेट खोल्ने त हो। 4 cos a + b/2 हुन्छ। अब यो b + c/2 मैले त्यसपछि लेखेँ cos b + c/2 लेखेँ अनि लास्टमा यो c + a/2 लेखेँ cos c + a/2 लेखेँ ठीक छ। ल यहाँ हेर्नुहोस् त हामीलाई प्रुभ गर्नुपर्ने यही थियो RHS मा ठीक छ, यो प्रुभ गर्नुपर्ने थियो। यहाँ हेर्नुहोस् यही प्रुभ गर्नुपर्ने थियो नि 4 cos a + b/2 cos b + c/2 cos c + a/2 भनेपछि यो हाम्रो के भयो प्रुभ भयो। यहाँ लेख्नुहोस् = RHS प्रुभड ठीक छ। ल यो क्वेसन पनि हाम्रो सकियो। अब नेक्स्ट क्वेसनमा क्वेसन नम्बर 17 मा क्वेसन नम्बर 17 पनि ट्रिग्नोमेट्रीको छ तर कन्डिसनल ट्रिग्नोमेट्रीको छ है। एउटा यहाँ कन्डिसन दिएको छ यो a + b + c = पाई, यो कन्डिसन दिएको छ a + b + c = पाई भयो भने प्रुभ दैट के प्रुभ गर्नुपर्ने छ म यहाँ मुनि लेख्छु अलि लामो छ sin b + c - a plus sin c plus a minus b plus sin a plus b minus c भनेको चाहिँ 4 sin a sin b sin c हुन्छ भनेर हामीले के गर्नुपर्ने छ प्रुभ गर्नुपर्ने छ। त्यसो भए अब ल हेरौँ यसको सोलुसन है। पहिला हामीलाई कन्डिसन के छ त्यो लेखौँ। हामीसँग कन्डिसन छ a + b + c = के छ पाई छ। पाई भनेको 180 डिग्री हो है, यो रेडियनमा हो। पाई रेडियन हुन्छ, रेडियनमा डिग्रीमा 180 डिग्री हुन्छ भनेपछि यहाँबाट तपाईले हेर्नुहोस् a + b को भ्यालु निकाल्न सक्नुहुन्छ। a + b को भ्यालु कति हुन्छ पाई - c हुन्छ। त्यस्तै यहाँबाट b + c को पनि भ्यालु निकाल्न सक्नुहुन्छ। b + c भनेको के हो पाई - a हुन्छ। त्यस्तै यहाँबाट तपाईले c + a को पनि भ्यालु निकाल्न सक्नुहुन्छ हो। c + a को भ्यालु कति आउँछ पाई - b आउँछ है। ल यो एउटा र यो एउटा, यो तीनटा डिफरेन्ट हाम्रो के आयो यहाँ भ्यालुहरु मैले निकाले। अब यो भ्यालुहरु चाहिन्छ मैले त्यही भएर निकाले। अब हामीले चाहिँ यो युज गरौँ। यो युज गर्दाखेरि हेर्नुहोस् मैले यो जुन a + b = पाई - c छ यसमा दुवैतिर साइन लिए। साइन a + b लिए भने के हुन्छ यतातिर पनि साइन पाई - c हुन्छ। त्यस्तै दुवैतिर cos लिए भने यतातिर cos a + b छ भने यतातिर पनि के हुन्छ cos पाई - c हुन्छ हो। त्यसो भए अब साइन पाई - c र cos पाई - c को भ्यालु कति हुन्छ त भन्दाखेरि कास्ट रुल, फेरि कास्ट रुल है। कास्ट रुलले छोड्दैन तपाईलाई CAST कास्ट रुल। यो फर्स्ट
क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट, यो फोर्थ क्वाड्रेन्ट, सरी यो थर्ड क्वाड्रेन्ट होइन, थर्ड क्वाड्रेन्ट यो फोर्थ क्वाड्रेन्ट, यो 0 डिग्रीको लाइन, यो 90 डिग्रीको लाइन, यो 180 डिग्रीको लाइन, यो 270 डिग्रीको लाइन। भनेपछि हेर्नुहोस् cos पाई माइनस के छ सी छ भनेको 180 डिग्री माइनस सी भनेपछि कुन क्वाड्रेन्टमा पऱ्यो 180 डिग्रीमा समथिङ एङ्गल घटाउने यो क्वाड्रेन्टमा पऱ्यो 180 डिग्री माइनस सी भनेर। भनेपछि यो क्वाड्रेन्टमा यहाँ के छ यस भनेको पोजिटिभ छ भनेको साइन र कसेक के हुन्छ पोजिटिभ हुन्छ, त्यही भएर यहाँ साइन छ सो यो पोजिटिभ भयो। अब यहाँ पाई छ, पाई भनेको कति हो 180 डिग्री हो, 180 डिग्रीमा हाम्रो ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन। 0 डिग्री 180 डिग्री र 360 डिग्रीमा चेन्ज हुँदैन, 90 र 270 मा चेन्ज हुन्छ, त्यही भएर यहाँ साइनको साइन अनि एङ्गल सी छ सी। त्यस्तै अब कसमा हेर्नुहोस् कस पाई माइनस सी भनेको पनि यही सेकेन्ड क्वाड्रेन्ट भनेपछि सेकेन्ड क्वाड्रेन्टमा कस के हुन्छ नेगेटिभ, सेकेन्ड क्वाड्रेन्टमा कस के हुन्छ नेगेटिभ किनकि यसमा त साइन र कसेक मात्रै पोजिटिभ हो सेकेन्ड क्वाड्रेन्टमा, सो यो हुन्छ नेगेटिभ माइनस। अब कस यहाँ के छ पाई छ, पाई भनेको 180 डिग्री ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन, कसको कस नै भयो, एङ्गल सी छ सीको सी भनेपछि साइन ए प्लस बीको भ्यालु यहाँ यति छ, कस ए प्लस बीको भ्यालु यहाँ माइनस कस सी छ हो। ल यो मैले कास्ट टुललाई पनि मेटाइदिएँ। अब हेर्नुहोस् हामी एलएचएसबाट जाउँ है। हाम्रो एलएचएसमा के छ लेफ्ट ह्यान्ड साइडमा, यो पनि मेटाउनु पऱ्यो, लेफ्ट ह्यान्ड साइडमा लेखौँ साइन बी प्लस सी माइनस ए प्लस साइन सी प्लस ए माइनस बी प्लस साइन ए प्लस बी माइनस सी छ, ठिक छ। त्यसो भए ल हेरौँ साइन, अब बी प्लस सीको ठाउँमा कति लेख्न मिल्छ हेर्नुहोस् यहाँ पाई माइनस ए लेख्न मिल्छ हो, त्यही भएर यहाँ लेख्छु म पाई माइनस ए। अब यताको माइनस यता बाँकी छँदैछ प्लस साइन सी प्लस एको ठाउँमा कति लेख्न मिल्छ पाई माइनस बी लेख्न मिल्छ, त्यही भएर पाई माइनस बी अर्को माइनस बी त छँदैछ। त्यस्तै यहाँ ए प्लस बी छ, ए प्लस बीको ठाउँमा कति लेख्न मिल्छ पाई माइनस सी, त्यही भएर साइन पाई माइनस सी त यहाँ छँदैछ हो। ल इज इक्वल्स टू साइन पाई माइनस 2a प्लस साइन पाई माइनस 2b प्लस साइन पाई माइनस 2c। अझै हेर्नुहोस् अघि जस्तै ठ्याक्कै साइन पाई माइनस सी छ यहाँ हो भनेको साइन सी हुँदो रहेछ, त्यस्तै यहाँ पाई माइनस के छ 2a छ भनेपछि यो पनि कति हुन्छ साइन 2a हुन्छ, यो साइन 2b हुन्छ, यो साइन 2c हुन्छ। ल यहाँसम्म त क्लियर छ। अब हामी यो साइन 2a र साइन 2b को हामी फर्मुला हाल्छौँ, ठिक छ। भनेको एउटा फर्मुला छ हेर्नुहोस् साइन सी प्लस साइन डी को फर्मुला छ, साइन सी प्लस साइन डी को फर्मुलाले के भन्छ भन्दाखेरि 2 साइन सी प्लस डी बाई 2 इन्टु कस सी माइनस डी बाई 2 यो हुन्छ है। साइन सी प्लस साइन डी को फर्मुला 2 साइन सी प्लस डी बाई 2 इन्टु कस सी माइनस डी बाई 2। त्यसो भए यहाँ फर्मुला हाल्छु म 2 साइन सी प्लस डी भनेको 2a प्लस 2b बाई 2 इन्टु कस सी माइनस डी भनेको 2a माइनस 2b बाई 2 प्लस साइन 2c को साइन 2c हो 2 साइन। अब हेर्नुहोस् 2a प्लस 2b मा 2 कमन लिनुभयो भने 2 2 काटिन्छ, यहाँ बाँकी रहन्छ a प्लस b इन्टु कस 2a माइनस 2b मा पनि 2 कमन लिनुभयो भने 2 2 काटिन्छ, बाँकी रहन्छ कस a माइनस b प्लस साइन 2c को साइन 2c नै लेखेँ अहिलेको लागि है। ल मैले मुनिको फर्मुला मेटाएँ। अब हेर्नुहोस् 2 साइन ए प्लस बीलाई हामीले के लेख्न मिल्छ साइन ए प्लस बीलाई हामीले साइन सी लेख्न मिल्छ हो अघि हामीले निकालेको, त्यही भएर यहाँ म साइन सी लेख्छु इन्टु
cos A minus B सेम प्लस sin 2C को फर्मुला के हो 2 sin C cos C हैन sin 2 थीटा को फर्मुला 2 sin थीटा cos थीटा हैन सो यो फर्मुला मैले लेखे अब यो दुईटा टर्ममा के कमन छ कमन लिम हैन यहाँ पनि 2 sin C छ यहाँ पनि 2 sin C छ भने 2 sin C के आउँछ कमन आउँछ 2 sin C कमन आयो ब्रैकेट ओपन गर्नु पर्यो cos A minus B छ यहाँ र यहाँ के छ प्लस cos C छ ल 2 sin C cos A minus B को A minus B प्लस अब हेर्नुस् प्लस पनि नलेखौँ अब यहाँ cos C को भ्यालु के हुन्छ निकालौँ हामी यहाँ निकालेकै छ है अलरेडी हेर्नुस् cos A plus B भनेको माइनस cos C छ भनेपछि यो माइनस साइनलाई मैले उतातिर लग्न मिल्छ भनेपछि cos C भनेको माइनस cos A plus B हुन्छ सो माइनस cos A plus B हुने भयो ठीक छ ल सो यो माथिको पनि अलिकति क्लियर गर्दिम ल अब हेर्नुस् 2 sin C छँदैछ यहाँ हो अब यो पनि फर्मुला मिलिरहेको छ कुन फर्मुला भन्नुहुन्छ भने cos C minus cos D यसलाई C यसलाई D मान्ने हो भने cos C minus cos D भन्ने फर्मुला मिलिरहेको छ अब cos C minus cos D को फर्मुला के म यहाँ लेख्छु है cos C minus cos D को फर्मुला 2 sin C plus D by 2 into sin D minus C by 2 यो फर्मुला छ त्यही भएर यहाँ लेख्नु पर्यो 2 sin C plus D भनेको C भनेको A minus B plus D भनेको A plus B by 2 into sin C minus D सरी D minus C D भनेको A plus B माइनस छ अब माइनस त्यो ब्र्याकेट खोल्नु पर्यो भने चाहिँ C भनेको A minus B छ माइनस A plus B हुने भयो है डिवाइडेड बाइ 2 ल माइनस A र प्लस A क्यान्सल यहाँ भयो माइनस B र प्लस B क्यान्सल भयो भनेपछि 2 sin C छ अब यहाँ 2 अब हेर्नुस् यो A र A जोड्दा के हुन्छ 2A भनेपछि sin 2A by 2 छ 2 त कट्छ बाँकी रह्यो sin A इन्टु यहाँ पनि sin के छ B र B छ भनेपछि B plus B भनेको 2B हो 2B by 2 भयो हैन 2 के हुन्छ क्यान्सल बाँकी रह्यो sin B म यो डाइरेक्टली लेखेँ भनेपछि यो 2 मल्टिप्लाई गर्नुस् 4 sin A sin B इन्टु sin C हो यो हामीले प्रुभ गर्नुपर्ने यही चाहिँ हो हामीले प्रुभ गर्यौं हेर्नुस् यहाँ क्वेशनमा 4 sin A sin B sin C प्रुभ गर्नुपर्ने हामीले प्रुभ गर्यौं त्यही भएर लेख्नुहोस् इज इक्वल्स टु RHS प्रुभड ल यो क्वेशन पनि हाम्रो सकियो अब नेक्स्ट क्वेशनमा जाउँ हेर्नुस् है नेक्स्ट क्वेशन रहेको छ हाम्रो क्वेशन नम्बर 18 क्वेशन नम्बर 18 मा चाहिँ हामीलाई यो हाइट एन्ड डिस्टेन्स को क्वेशन दिएको छ अ ल्याडर 9 meter long reaches a point 9 meter below the top of vertical flagstaff from the foot of the ladder the angle of elevation of top of flagstaff is 60 degree
फाइन्ड द हाइट अफ फ्ल्याग स्टाफ। यो क्वेसन छ है। अब हेर्नुहोस् क्वेसन बुझौँ हामी। के भनेको छ, एउटा भर्टिकल फ्ल्याग स्ट्याप रहेको छ भनेको छ। मतलब एउटा झन्डा भन्न खोजेको, लट्ठीमा चाहिँ एउटा झन्डा झुन्ड्याइएको छ है। मानिलिउँ न अब हाम्रो एउटा भर्टिकल फ्ल्याग स्ट्याप चाहिँ यसरी झुन्ड्याइराखेको छ अरे। यहाँबाट यहाँ यो फ्ल्याग स्ट्याप भयो, यहीँसम्म गऱ्यौँ। अब के भनेको छ, अ ल्याडर 9 मिटर लङ रिचेज अ 0.9 मिटर बिलो फ्रम द टप अफ द भर्टिकल फ्ल्याग स्ट्याप। भनेको एउटा भर्याङ रहेछ, त्यो भर्याङ चाहिँ कति मिटर लामो रहेछ, 9 मिटर लामो रहेछ। र त्यो भर्याङ चाहिँ यो जुन यो झन्डा छ, त्यो झन्डाको जुन टुप्पो छ, त्यो टुप्पोभन्दा 9 मिटर तलसम्म पुगेछ हो। भनेपछि झन्डाको टुप्पो, यो झन्डाको मानिलिउँ मैले हाइट एबी माने, भनेपछि झन्डाको टुप्पो यो हो। झन्डाको टुप्पोभन्दा 9 मिटर तलसम्म पुगेछ भनेपछि यहाँबाट यसरी 9 मिटर कहीँ मानौँ न हो। ल 9 कहाँसम्म मान्ने त, यहाँसम्म मानौँ, अलिकति तलै मानौँ न। ल यहाँसम्म 9 मिटर, यहाँसम्म पुगेछ अरे के, एउटा भर्याङ। भनेपछि एउटा भर्याङ पनि बनाउनु पऱ्यो। सो यहाँबाट एउटा भर्याङ मैले यसरी बनाएँ। पक्नुहोस् है, अलिकति यो भर्याङ बनाएँ। यो चाहिँ भर्याङ हो। यो भर्याङ चाहिँ सिडी चाहिँ हाम्रो के हो, भर्याङ हो। यो भर्याङ चाहिँ 9 मिटर तलसम्म पुगेछ र यो भर्याङ कति मिटर लामो छ, यो पनि 9 मिटर लामो छ। त्यही भएर यो सिडी भनेको पनि कति हुन्छ, हाम्रो 9 मिटरै हुन्छ। ठिक छ। ल त्यही भएर यो पोइन्टलाई यो पोइन्टलाई पनि हामी जोडिदिउँ है। ल अब क्वेसन के भनेको छ हेर्नुहोस्, फ्रम द फुट अफ द ल्याडर। यो भर्याङको जुन फुट छ, त्यो फुटबाट फ्ल्याग स्ट्याफको टपको एङ्गल अफ इलिभेसन कति छ, 60 डिग्री छ। भन्नुको मतलब यो सी पोइन्टबाट मैले यदि यो ए पोइन्टमा हेरेँ भने, सी पोइन्टदेखि ए पोइन्टमा हेरेँ भने जुन यो एङ्गल छ, यो पुरै एङ्गल कति हुन्छ अरे, हाम्रो 60 डिग्री हुन्छ अरे भने हो। पक्नुहोस्, यो 60 डिग्रीलाई यसरी नै लेखौँ, अलि माथिपट्टि नै लेखौँ त। 60 डिग्री हुन्छ भने हाम्रो जुन फ्ल्याग स्ट्यापको हाइट छ, यो हाइट कति हुन्छ निकाल्नु भनेको छ, यो एबी हाइट हो। त्यसो भए म यहाँ लेख्छु है, लेट एबी भनेको के हो, हाइट अफ फ्ल्याग स्ट्याफ हो। कति दिएको छ थाहा छैन, निकाल्नु पर्ने। त्यस्तै सिडी भनेको के हो, लेन्थ अफ ल्याडर। हाइट नलेखौँ, लेन्थ लेखौँ। लेन्थ अफ ल्याडर यो भर्याङको चाहिँ के हो, लेन्थ हो। यो कति छ, 9 मिटर छ। त्यस्तै अर्को हामीलाई के गिभन छ, एडी भनेको पनि 9 मिटर नै छ र एङ्गल बिसिए भनेको एङ्गल अफ इलिभेसन यो कति डिग्री दिएको छ, 60 डिग्री दिएको छ। ल अब हेरौँ, हामीलाई यो एङ्गल कति हुन्छ, 90 डिग्री हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। ठिक छ, किनकि भर्टिकल फ्ल्याग स्ट्याप भनेको छ यो जुन फ्ल्याग छ, यो हाम्रो ग्राउन्डसँग के हुन्छ, ठ्याक्कै परपेन्डिकुलर हुन्छ हो। ल अब हेर्नुहोस्, हामीलाई एबी हाइट निकाल्नको लागि कुन हाइट चाहिन्छ, यो डिबी भन्ने हाइट चाहिन्छ हो। यो डिबी भन्ने हाइट जबसम्म थाहा हुँदैन तबसम्म हामीले एबी भन्ने हाइट त पत्ता लगाउन सक्दैनौँ, हो कि होइन हो नि। अब हेरौँ है, यहाँ पक्नुहोस्, यो 9 मिटर छ है। म यता मुनिपट्टि लेख्छु यो 9 मिटर। ल अब यो एङ्गल कति हुन्छ हामी झिकौँ, यो एङ्गल कति हुन्छ त। अब यो एङ्गल हामी निकालौँ है। भनेपछि हेर्नुहोस्, एबिसी भन्ने ट्रायङ्गलमा यो एङ्गल 90 डिग्री छ, यो एङ्गल 60 डिग्री छ भने अर्को एङ्गल कुन हुन्छ, कति हुन्छ, 30 डिग्री हुन्छ। अब त्यो निकाल्ने भने यहाँ निकालौँ, इन ट्रायङ्गल के एबिसी। एबिसी भन्ने ट्रायङ्गलमा एङ्गल बिएसी
भनेको कति हुन्छ 180 डिग्रीमा एउटा 60 डिग्री घटाउनु पर्यो अर्को 90 डिग्री घटाउनु पर्यो अथवा यसो लेखौँ न माइनस एङ्गल BCA माइनस एङ्गल CBA हैन BCA भनेको 60 डिग्री CBA भनेको 90 डिग्री छ सो 180 डिग्री माइनस 60 डिग्री माइनस 90 डिग्री गर्ने हो भने हाम्रो 30 डिग्री आयो BAC भन्ने एङ्गल ठीक छ। अब यहाँ हेर्नुहोस् यो 30 डिग्री आयो म 30 डिग्री लेख्दैछु। अब जुन ट्रायङ्गल छ ACD भन्ने ट्रायङ्गल यो ट्रायङ्गल हेर्नुहोस् यो ट्रायङ्गलमा हाम्रो CD भन्ने साइड र AD भन्ने साइड दुईटै कति छ 9 नानोमिटर छ भनेपछि यो कुन हो आइसोसेलेस ट्रायङ्गल हो। आइसोसेलेस ट्रायङ्गलमा बेस एङ्गलहरू इक्वल हुन्छ त्यही भएर यो एङ्गल पनि कति हुन्छ 30 डिग्री नै हुन्छ किनकि बेस एङ्गल छ आइसोसेलेस ट्रायङ्गल आर इक्वल। त्यही भएर लेख्नुहोस् इन आइसोसेलेस ट्रायङ्गल ACD एङ्गल कुन एङ्गल अरे ACD एङ्गल ACD भनेको कति हुन्छ एङ्गल CAD हुन्छ भन्नुको मतलब एङ्गल ACD भनेको 30 डिग्री आयो ठीक छ। अब एङ्गल ACD 30 डिग्री आयो भने हाम्रो यो एङ्गल कति डिग्री आउँछ यो एङ्गल हेर्नुहोस् यो पुरै एङ्गल 60 डिग्री छ भनेपछि 60 डिग्रीमा 30 डिग्री घटाउने हो भने यो एङ्गल पनि कति डिग्री आउँछ 30 डिग्री आउँछ हो। त्यही भएर म यहाँ लेख्दैछु एङ्गल BCD भनेको हो यो एङ्गल है एङ्गल BCD भनेको यो एङ्गल BCD भनेको एङ्गल BCD भनेको कति हुन्छ BCA माइनस ACD BCA माइनस एङ्गल ACD BCA छ 60 डिग्री यो छ 30 डिग्री त्यही भएर यो आयो 30 डिग्री। ल यहाँसम्म क्लियर भयो भनेपछि मैले अहिले यो सबै मेटाएँ हामीलाई चाहिएको मेन यो एङ्गल हो यो एङ्गल चाहिँ म 30 डिग्री लेख्दैछु यहाँ यो पुरै एङ्गल 60 डिग्री हो र यति एङ्गल चाहिँ 30 डिग्री हो। ल अब हेर्नुहोस् है म के गर्छु भन्दाखेरि यो जुन x यो जुन DB भन्ने हाइट छ यसलाई म x मान्छु भनेपछि राइट एङ्गल ट्रायङ्गल BCD मा हेर्नुहोस् यो ट्रायङ्गलमा हेर्नुहोस् यो राइट एङ्गल ट्रायङ्गल हो BCD भन्ने राइट एङ्गल ट्रायङ्गलमा म के लेख्न पाउँछु इन राइट एङ्गल्ड ट्रायङ्गल BCD भन्ने राइट एङ्गल ट्रायङ्गलमा अब एउटा यो यक्स छ हैन यो भनेको 30 डिग्रीको अपोजिट साइड यो परपेन्डिकुलर हो अर्को यो 9 मिटर छ यो भनेको हाइपोटेनस हो भनेपछि परपेन्डिकुलर र हाइपोटेनस युज हुने हाम्रो के हुन्छ साइन हुन्छ सो म यहाँ साइन 30 डिग्री इक्वल्स टु परपेन्डिकुलर भनेको हाम्रो के छ BD र हाइपोटेनस CD छ है BD बाई CD गर्छु भनेपछि साइन 30 डिग्री भनेको 1/2 BD को भ्यालु यक्स CD को भ्यालु 9 छ त्यसो भए 2x = 9 भयो यक्स को भ्यालु आयो 9/2 भनेको 4.5 मिटर यक्स को भ्यालु कति आयो 4.5 मिटर आयो। त्यसो भए अब हेर्नुहोस् यक्स को भ्यालु 4.5 मिटर आयो भने अब AB को भ्यालु त आयो किनकि AB भनेको के हो यो 9 मिटर र यो यक्स मिटर जोड्ने त हो त्यही भएर 9 + यक्स गर्नु पर्यो यक्स को भ्यालु आइसक्यो त्यही भएर लेख्छु नाउ AB भनेको के हो अरे AD + DB AD छ 9 मिटर DB छ यक्स मिटर 9 + यक्स भनेको 4.5 भनेपछि कति आयो 13.5 मिटर आयो भनेपछि AB भनेको हाम्रो के थियो फ्ल्याग स्टाफको हाइट थियो भनेपछि हेन्स द हाइट अफ फ्ल्याग स्टाफ
इज 13.5 मिटर एन्सर। ल यो जुन हाइट एन्ड डिस्टेन्सको क्वेसन थियो यो हाइट एन्ड डिस्टेन्सको क्वेसन हामीले सल्भ गरिसकेका छौँ। अब हामी नेक्स्ट क्वेसनमा प्रवेश गर्दैछौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 19। ठिक छ, ल हेरौँ है क्वेसन नम्बर 19 ले के भन्दैछ त। If a 2x2 matrix ABCD transforms a square matrix 2051 4413 to the parallelogram 2273 12 minus 4 7 minus 5 find the transformation matrix भनेको छ। ल हेर्नुहोस् है हाम्रो के रहेछ भन्दाखेरि एउटा ट्रान्सफर्मेसन म्याट्रिक्स रहेछ हैन। यो ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको एबीसीडी हो। यसले के गरिरहेको छ ट्रान्सफर्म गरिरहेको छ हैन, चेन्ज गरिरहेको छ। केलाई चेन्ज गरिरहेको छ स्क्वायर म्याट्रिक्सलाई प्यारालोग्राम म्याट्रिक्समा चेन्ज गरिरहेको छ। भनेपछि हाम्रो हेर्नुहोस् यो स्क्वायर म्याट्रिक्स भनेको के हो अब्जेक्ट हो, प्यारालोग्राम म्याट्रिक्स भनेको के हो इमेज हो। अब्जेक्टलाई यसले चेन्ज गरेर इमेज बनाइरहेको छ हो, मान्छेलाई ऐनामा हेरेर इमेज बन्छ नि हो त्यस्तै यो ट्रान्सफर्मेसन म्याट्रिक्सले स्क्वायर म्याट्रिक्सलाई ट्रान्सफर्म गरेर प्यारालोग्राम बनाइरहेको छ। तर ट्रान्सफर्मेसन म्याट्रिक्स के छ एबीसीडी छ भनेपछि यो एबीसीडी कति हुन्छ त हैन, एबीसीडीको भ्यालु अथवा भनौँ यो ट्रान्सफर्मेसन म्याट्रिक्स कति हुन्छ त्यो निकाल्नु पर्ने छ हामीले। त्यसो भए यहाँ लेख्नुहोस् ट्रान्सफर्मेसन म्याट्रिक्स टिएम यो भनेको के छ एबीसीडी छ। त्यस्तै स्क्वायर म्याट्रिक्स अथवा स्क्वायर मात्रै लेख्नुहोस् ल। स्क्वायर भनेको के छ 25410143 छ। त्यस्तै लास्टमा हाम्रो यो स्क्वायरलाई ट्रान्सफर्म गरेर के बनाएको छ प्यारालोग्राम बनाएको छ है। प्यारालोग्राम के छ 27 12 7 2 3 minus 4 minus 5 यो बनाएको छ। भनेपछि हेर्नुहोस् हाम्रो अब्जेक्ट के हो यो अब्जेक्ट हो, स्क्वायरलाई प्यारालोग्राम बनाइरहेको छ है ट्रान्सफर्मेसन म्याट्रिक्सले। भन्छ स्क्वायर भनेको अब्जेक्ट हो, प्यारालोग्राम भनेको के हो इमेज हो। त्यसो भए अब हेर्नुहोस् हामीलाई एउटा फर्मुला थाहा छ। के थाहा छ भन्दाखेरि ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट भनेको के हुन्छ यो भनेको इमेज हुन्छ। जहिले पनि ट्रान्सफर्मेसन म्याट्रिक्स चाहिँ अगाडि हुन्छ है, अब्जेक्ट इन्टु ट्रान्सफर्मेसन म्याट्रिक्स होइन नि, ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट। किनकि म्याट्रिक्समा ए इन्टु बी र बी इन्टु ए भनेको इक्वल हुँदैन। त्यही भएर जहिले पनि याद राख्नुहोस् ट्रान्सफर्मेसन म्याट्रिक्स जहिले पनि अगाडि, ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट भनेको के हुन्छ इमेज हुन्छ। भने ट्रान्सफर्मेसन म्याट्रिक्स के छ एबीसीडी यस्तै छ है, एबीसीडी छ। त्यस्तै अब्जेक्ट के छ 25410143 छ र लास्टमा इमेज बनिरहेको छ यो चाहिँ 2273 12 minus 4 7 र minus 5 छ। ल अब यो एबीसीडी को भ्यालु निकाल्नु पर्ने त हो भने चाहिँ अब हामीले म्याट्रिक्सको मल्टिप्लिकेसन गर्नु पर्यो। ल म्याट्रिक्सको मल्टिप्लिकेसन गरौँ। यो रोले यो कलमलाई मल्टिप्लाई हुन्छ हैन। ल ए ले 2 लाई भयो 2a, a इन्टु 2 भनेको 2a प्लस b इन्टु 0 भनेको 0 भइहाल्यो, त्यो 0 लेखेँ मैले। त्यस्तै अब फेरि
त्यो यही रोले यो कलमलाई भनेपछि a × 5 भनेको 5a प्लस b × 1 भनेको b। त्यस्तै त्यो रोले अब यो कलमलाई a × 4 भनेको 4a प्लस b × 4 भनेको पनि 4b। अनि लास्टमा अब त्यही रोले यो कलम लास्ट कलमलाई a × 1 भनेको a प्लस b × 3 भनेको 3b। ठिक छ, यहाँसम्म भयो। अब मुनिको फेरि है, अब मुनि आयौँ। अब यो रोको पालि आयो, यो रोले गरौँ मल्टिप्लाई यो कलमलाई 2 × c भनेको 2c प्लस d × 0 भनेको 0 हैन। अब यो 0 नलेख्दा पनि हुन्थ्यो, अहिले म लास्टमा मेटाइदिन्छु है। अहिले चाहिँ 0 लेखिराखौँ। अब फेरि यो रोले कुन कलमलाई यो कलमलाई मल्टिप्लाई गरौँ 5 × c भनेको 5c प्लस d × 1 भनेको d। त्यस्तै अब यो कलमलाई c × 4 भनेको 4c प्लस d × 4 भनेको 4d। त्यस्तै लास्टमा अब त्यो रोले यो लास्टको कलमलाई c × 1 भनेको c प्लस 3 × d भनेको 3d। यति भयो है। इज इक्वल्स टु 2 7 12 7 2 3 माइनस 4 माइनस 5। ल अब यो 0 0 चाहिँ मैले अहिले मेटाइदिएँ है। ल 0 0 लेखिराख्नु जरुरी भएन नि त। त्यसो भए अब हेर्नुहोस्, यो दुईटा म्याट्रिक्सहरू के छ, इक्वेल छ। त्यही भएर करेस्पोन्डिङ एलिमेन्टहरूलाई हामीले इक्वेटिङ गर्न मिल्छ हैन, इक्वेल लेख्न मिल्छ। त्यही भएर यहाँ लेख्नुहोस् इक्वेटिङ द करेस्पोन्डिङ एलिमेन्ट्स। यो मेटाउला, equating the corresponding elements of equal matrices। भनेपछि हेर्नुहोस् यो 2a भनेको यो 2 सँग बराबरी हुन्छ। त्यही भएर लेख्नुहोस् 2a = 2 भनेपछि a को भ्यालु कति आयो 2/2 भनेको 1 आयो। त्यस्तै 2c भनेको के हुन्छ, यो पनि 2 हुन्छ। सो यहाँ 2c = 2 भयो भनेपछि c को भ्यालु पनि कति आयो 1 आयो। अब यो दुईटा मैले मेटाएँ है। अब यहाँ 5a प्लस b भनेको कति हुन्छ 7 हुन्छ। 5a प्लस b भनेको 7 हुन्छ। त्यही भएर लेख्नुहोस् 5a प्लस b भनेको 7 हुन्छ। अब a को भ्यालु त हाम्रो 1 आइसक्यो। त्यही भएर 5 × 1 प्लस b भनेको 7। त्यसो भए b को भ्यालु कति हुने रहेछ 7 - 5। देयरफोर b = 2 आयो। b को भ्यालु पनि आयो 2। त्यस्तै यहाँ 5c प्लस d भनेको कति छ 3 छ हो। 5c प्लस d = 3 हुने रहेछ। त्यही भएर यहाँ लेख्नुहोस् 5c प्लस d = 3। c को भ्यालु आइसकेको छ 1। त्यही भएर 5 × 1 प्लस d = 3 और d को भ्यालु कति आयो 3 - 5 भन्नुको मतलब -2 आयो। हेर्नुहोस् त अब एबीसीडी को भ्यालु आयो। अरु इक्वेटिङ गरिराख्नु परेन किनकि एबीसीडी को भ्यालु हामीलाई चाहिएको थियो, हामीले निकालिसक्यौँ हो। त्यसो भए हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स के रहेछ त भन्दा देयरफोर ट्रान्सफर्मेसन म्याट्रिक्स टीएम = हाम्रो के थियो एबीसीडी थियो। अब हाम्रो यहाँ एबीसीडी को भ्यालु आइसकेको छ। ए भनेको 1, बी भनेको 2, सी भनेको 1, डी भनेको -2 हो। यो रहेछ ट्रान्सफर्मेसन म्याट्रिक्स। इट इज आवर रिक्वायर्ड एन्सर। ठीक छ। ल अब नेक्स्ट क्वेशनमा जाउँ। क्वेशन नम्बर हाम्रो रहेको छ 20। क्याल्कुलेट मीन डेभिएसन फ्रम मिडियन भनेर क्वेशन दिएको छ है। ल मिडियनबाट मिन डेभिएसन निकाल्नु पर्ने छ भनेपछि हामीलाई अब क्वेशन यस प्रकार दिएको छ। म चाहिँ एउटा टेबलमा बनाएँ, अलि ठुलो टेबलमै बनाएँ। पक्नुहोस् यो टेबल भएन, अलि स्ट्रेट लाइन भयो भने अलिकति तपाईलाई पनि हेर्न पनि मजा आउला। हाम्रो चारवटा डेटा दिएको छ 1 2 3 4 भनेपछि यहाँसम्म गरौँ। ल
अब हेर्नुहोस् यहाँ यक्स छ, जस्तै यहाँ फ्रिक्वेन्सी छ यफ, यक्स दिएको छ 2 देखि 4 सम्म, यो क्लासहरु दिएको हो, 4 देखि 6, 6 देखि 8, 8 देखि 10। त्यस्तै यहाँ 3 4 2 1 यो फ्रिक्वेन्सी दिएको छ। फ्रिक्वेन्सीलाई अर्कै कलरले लेखौँ न त हैन, म कलर चेन्ज गर्दै छु, स्टाइल। ल अब हामीलाई मिन डेभिएसन फ्रम मिडियन निकाल्नु भनेको छ। अब मिन डेभिएसन फ्रम मिडियन को फर्मुला के हो त्यो थाहा हुनु पर्यो हामीलाई हो। अब हेर्नुस् यो कुन सिरिज हो, यो त कन्टिन्युअस सिरिज हो। अब कन्टिन्युअस सिरिजमा हाम्रो मिन डेभिएसन फ्रम मिडियन को फर्मुला के हुन्छ भन्दाखेरि समेसन अफ फ्रिक्वेन्सी मोडुलस अफ यम भनेको मिड भ्यालु माइनस मिडियन डिभाइडेड बाई टोटल फ्रिक्वेन्सी, यति हुन्छ हो। अब हेर्नुस् हामीलाई फ्रिक्वेन्सी दिएको छ, यो मिड भ्यालु दिएको छैन, निकाल्नु पर्यो। मिडियन पनि दिएको छैन, यो पनि निकाल्नु पर्यो। यन नम्बर अफ टर्म्स दिएकै छ, हामी निकाल्न मात्रै बाँकी छ। यो सबैलाई जोडौँ, हेर्नुस् समेसन एफ इज इक्वल टु यन, यो भनेको टोटल नम्बर अफ टर्म्स हो। कति हुन्छ 3 + 4 भनेको 7, 7 मा 2 जोड्दा 9, 9 मा 1 जोड्दा कति हुने रहेछ हाम्रो 10 हुने रहेछ। यसको भ्यालु आयो 10, ठीक छ। अब फेरि मिड भ्यालु निकालौँ, मिड भ्यालु यसलाई हामी यम लेख्छौँ है। ल अब 2 देखि 4 सम्मको मिड भ्यालु भनेको कति हो, 2 + 4/2 गर्दा कति आउँछ 3 आउँछ, त्यही भएर यहाँ 3। त्यस्तै 4 देखि 6, 4 to 6 को के हो 4 + 6/2 गर्नुस् कति आउँछ 5 आउँछ, त्यही भएर यहाँ 5। त्यसरी नै यहाँ 7 आउँछ, यहाँ 9 आउँछ है। मिड भ्यालुहरु यसरी लेख्न सकिन्छ। ल मिड भ्यालु पनि आयो। अब मिडियन पनि निकाल्नु पर्यो हो। भनेपछि मिडियन निकाल्नको लागि हामीलाई फर्मुला थाहा छ, हेर्नुस् मिडियन निकाल्नको लागि सबैभन्दा सुरुमा मिडियन क्लासको फर्मुला चाहियो हामीलाई, किनकि मिडियन क्लास कुन क्लासमा मिडियन पर्छ त्यो चाहियो, अनि मात्रै मिडियन निक्लिन्छ। सो मिडियन क्लासको फर्मुला भनेको भ्यालु अफ n/2th टर्म अफ CF। त्यसो भए हामीलाई के चाहिने रहेछ CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी, त्यही भएर यहाँ एउटा क्युमुलेटिभ फ्रिक्वेन्सीको टेबल पनि हामीले बनाइहालौँ, ठीक छ। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको के हो, फ्रिक्वेन्सीलाई जोड्ने हैन। यहाँ फ्रिक्वेन्सी 3 छ, त्यही भएर यहाँ 3। अब यो यहाँ 4 छ भने चाहिँ यो 3 मा 4 जोड्दाखेरि कति हुन्छ 7। त्यसै 7 मा फेरि 2 जोड्दा 9, 9 मा लास्टमा 1 जोड्दा कति हुन्छ 10 हो। यो क्युमुलेटिभ फ्रिक्वेन्सी भयो। त्यसो अब मिडियन हेर्नुस् है, हामी निकाल्न सक्छौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले बनायौँ। अब भ्यालु अफ n भनेको कति छ 10 छ हो, अनि 10/2th टर्म अफ CF भनेपछि भ्यालु अफ कति टर्म 5th टर्म अफ CF। अब यो 5th टर्म कहाँ पर्छ त भन्दाखेरि हेर्नुस् यो 5 भन्दा अलिकति ठुलो के भनेको छ 5th टर्म अफ CF भनेको CF मा क्युमुलेटिभ फ्रिक्वेन्सीमा जुन 5 छ त्यो 5 भन्दा जस्ट ठुलो टर्म अथवा 5 सँग इक्वल भएको टर्म लिने हो। भनेपछि हाम्रो 5 भन्दा अलिकति ठुलो टर्म भनेको के हो, यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सीमा 7 हो। सो हाम्रो मिडियन क्लास के हुने रहेछ, यसको करेस्पोन्डिङ क्लास 4 to 6 भनेको हाम्रो के रहेछ मिडियन क्लास रहेछ। त्यसो यहाँ मिडियन क्लास भनेको कति हुने रहेछ लेखौँ, यो भनेको 4 to 6 भनेको हाम्रो मिडियन क्लास रहेछ, ठीक छ। ल अब मिडियन क्लास आइसकेपछि अब हामीले मिडियन निकाल्नु पर्यो हो। देयरफोर मिडियन को फर्मुला के हो, नाउ लेख्नुस् मिडियन को फर्मुला भनेको L + n/2 - CF/F इन्टु H। L भनेको लोअर क्लास, हेर्नुस् हाम्रो मिडियन क्लास कति हो 4 to 6 हो। यो 4 भनेको लोअर क्लास हो, 6 भनेको अप्पर क्लास हो, त्यही भएर लोअर क्लासको भ्यालु कति छ यहाँ 4 छ, 4 भइहाल्यो। प्लस n/2 भनेको कति आएको छ हेर्नुस् यहाँ 5 आएको छ हो कि हैन हामीले n/2 गर्दाखेरि, त्यही भएर 5
माइनस अब सिएफको कुरा चाहिँ हेर्नुहोस् कसरी थाहा पाउने यहाँ जुन यो फर्मुलामा मिडियनको फर्मुलामा सिएफ छ नि यो सिएफ भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो जुन मिडियन क्लास छ त्यो मिडियन क्लासभन्दा एक स्टेप माथिको सिएफ भनेपछि यो मिडियन क्लासभन्दा एक स्टेप माथिको सिएफ कति हो 3 हो हैन त्यही भएर यहाँ यसको भ्यालु चाहिँ कति हुन्छ 3 हुन्छ डिवाइडेड बाई एफ भनेको के हो फ्रिक्वेन्सी अफ द मिडियन क्लास भनेको मिडियन क्लासको फ्रिक्वेन्सी कति छ यहाँ हेर्नुहोस् त यसको फ्रिक्वेन्सी छ 4 त्यही भएर यहाँ लेख्नु पर्यो हामीले 4 ठीक छ इन्टु एच भनेको क्लास इन्टरभल भनेको कतिको ग्याप छ त 2 देखि 4 4 देखि 6 6 देखि 8 8 देखि 10 छ हो भनेपछि कतिको ग्याप छ 2 2 को ग्याप छ त्यही भएर क्लास इन्टरभल कति छ 2 छ सो कति आउने रहेछ हेर्नुहोस् 4 + 5 - 3 भनेको 2 भयो 2/4 इन्टु 2 छ भनेपछि यो 4 + 1 भनेको मिडियन भनेको कति आयो 5 आयो अब मिडियन 5 आइसकेपछि हामीले मिन डेभिएसन फ्रम मिडियन निकाल्न सक्छौं यसको फर्मुला म लेख्दिन्छु समेसन एफ एम माइनस मिडियन डिवाइडेड बाई एन अब हेर्नुहोस् हामीसँग यो भ्यालु त निकाल्नु पर्यो नि त एफ एम माइनस मिडियनको मोडुलस त निकाल्नु पर्यो भनेपछि यहाँ जुन टेबल छ टेबलमा तपाईहरुले थप्नुहोस् एउटा एम माइनस मिडियन भनेर यसरी मोडुलस यो थप्नुहोस् र एउटा लास्टमा अर्को एफ एम माइनस मिडियन यो दुईटा भ्यालु निकाल्नु पर्यो हो ल अब एम माइनस मिडियन भनेको कति छ एम भनेको मिड भ्यालु यहाँ छ 3 मिडियन कति आएको छ हाम्रो मिडियन त हामीले यहाँ थाहा छ 5 आएको छ भनेपछि 3 - 5 भनेको कति हो -2 को मोडुलस गर्दा कति हुन्छ 2 त्यस्तै यहाँ मिड भ्यालु छ 5 5 माइनस मिडियन कति छ 5 भनेपछि 5 - 5 कति हो 0 0 को मोडुलस भनेको 0 भइहाल्छ त्यस्तै यहाँ मिड भ्यालु छ 7 मिडियन 5 7 - 5 भनेको कति हुन्छ 2 2 को मोडुलस पनि 2 यहाँ छ 9 9 माइनस मिडियन भनेको 9 - 5 9 - 5 भनेको 4 4 को मोडुलस पनि 4 नै भयो ठीक छ ल यसरी एम माइनस मिडियन आयो अब लास्टमा हामीले के गर्नु पर्यो एफ इन्टु एम माइनस मिडियन एफ इन्टु यो भन्नुको मतलब यो एफ भनेको यो हो एम माइनस मिडियन भनेको यो हो यो दुईटा मल्टिप्लाई गर्नु पर्यो भनेपछि 3 इन्टु 2 भनेको कति हुन्छ यहाँ 6 त्यस्तै 4 इन्टु 0 भनेको कति हुन्छ यहाँ 0 त्यस्तै 2 इन्टु 2 भनेको 4 र 1 इन्टु 4 भनेको यहाँ पनि 4 यसरी यो भ्यालुहरु हामीले निकाल्यौं है ल अब यो सबै भ्यालु जोडौं समेसन भनेको जोड्नु केलाई जोड्नु एफ एम माइनस मिडियन जोड्दाखेरि कति हुन्छ हेर्नुस् त 6 + 4 + 4 गर्नु पर्यो 0 त के जोड्नु भनेपछि कति आयो हाम्रो भ्यालु यसको 14 आयो त्यही भएर यहाँ हेर्नुस् = यो भनेको 14 डिवाइडेड बाइ n भनेको कति छ n भनेको हाम्रो 10 छ टोटल नम्बर अफ आइटम्स अथवा टोटल नम्बर अफ फ्रिक्वेन्सी हैन भनेपछि 14/10 गर्दाखेरि कति आउँछ हाम्रो 1.4 आयो यो नै हाम्रो मिन डेभिएसन फ्रम के भयो मिडियन भयो इट इज आवर रिक्वायर्ड एन्सर ठीक छ ल यो क्वेशन पनि हाम्रो सकियो है अब हामी यो ग्रुप सी को लास्ट क्वेशनमा आइसकेका छौं हाम्रो लास्ट क्वेशन रहेको छ क्वेशन नम्बर 21 compute the standard deviation of compute the standard deviation and its coefficient पनि भनेको छ है कोएफिसिएन्ट पनि पत्ता लगाउनु from given data तल दिएको डेटाबाट स्ट्यान्डर्ड डेभिएसन र त्यसको कोएफिसिएन्ट पनि पत्ता लगाउनु पर्ने छ हो ल हामी अहिले लेख्छौं फर्मुलाहरु तर पहिला यो टेबल बनाम मैले ठुलै टेबल बनाए किनकि टेबल दुईचोटी बनाइराख्नु पर्छ है ल हाम्रो 5 वटा भ्यालु छ 1 2 3 4 5 भने चाहिँ अझै एक स्टेप थपौं ल यति भयो अब यहाँ हेर्नुस् यहाँ x छ
त्यस्तै यहाँ फ्रिक्वेन्सी एफ दिएको छ, यो दिएको छ 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60 यसरी दिएको छ र फ्रिक्वेन्सी 4, 10, 12, 8, 6 यति दिएको छ। अब हेर्नुहोस् स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो? स्ट्यान्डर्ड डेभिएसन यसलाई हामी सिग्माले रिप्रेजेन्ट गर्छौँ। यसको फर्मुला हेर्नुहोस्, यो कुन सिरिज हो? यो कन्टिन्युअस सिरिज हो। कन्टिन्युअस सिरिज कसरी थाहा पायौँ? यहाँ त क्लास साइज दिएको छ नि त 10 to 20, 20 to 30 भनेपछि यो कन्टिन्युअस सिरिज हो। कन्टिन्युअस सिरिजमा हाम्रो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ? समेसन एफ एम स्क्वायर बाई एन माइनस समेसन एफ एम बाई एन को स्क्वायर। यो समेसन एफ एम बाई एन भनेको त मिन हो है। ल भनेपछि हामीले अब के पत्ता लगाउनु पर्ने रहेछ? यहाँ हेर्नुहोस्, एफ भनेको फ्रिक्वेन्सी हो, एन भनेको टोटल फ्रिक्वेन्सी हो, एम भनेको मिड भ्यालु हो। भनेपछि तीनटा कुरा पत्ता लगाउनु पर्यो। पहिला सबभन्दा सुरुमा एन पत्ता लगाइहालौँ। समेसन एफ इज इक्वल टु एन हैन। यो एफ जुन फ्रिक्वेन्सी छ यो सबै जोडौँ। 4 + 10 + 12 + 8 + 6 गर्ने भने हाम्रो कति आउँछ? 40 भन्छ। एनको भ्यालु 40 आयो। अब एम भनेको के हो? मिड भ्यालु हो, त्यही भएर मिड भ्यालु पनि निकालिहालौँ। मिड भ्यालु ल तपाईँ यो स्ट्रेट भएन, अलि स्ट्रेट बनाऊँ किनकि हजुरलाई हेर्दाखेरि पनि अलिक राम्रो देखिन्छ, सजिलो पनि हुन्छ, गज्याङ मज्याङ हुँदैन। ल अब 10 to 20 भन्ने जुन क्लास छ त्यो क्लासको मिड भ्यालु कति हुन्छ भन्दाखेरि 10 + 20/2 गर्नु कति आउँछ? 15। त्यस्तै अर्को कलरले लेखौँ है, यसको भ्यालु आउँछ 15। त्यस्तै 20 to 30 भन्ने क्लास छ, त्यो 20 to 30 भन्ने क्लासको मिड भ्यालु कति हुन्छ? 20 + 30/2 गर्नुभयो भने आउँछ 25। त्यस्तै यसको आउँछ 35, यसको 45, यसको 55। ल अब हेर्नुहोस् हामीलाई के चाहिने रहेछ? हामीलाई चाहिन्छ एउटा समेसन एफ एम, अर्को समेसन एफ एम स्क्वायर। त्यही भएर हामी निकालौँ पहिला एफ एम हैन। एफ एम र अर्को एफ एम स्क्वायर। ल एफ एम भनेको के हो? फ्रिक्वेन्सी इन्टु मिड भ्यालु है। यो फ्रिक्वेन्सी हो, यो मिड भ्यालु हो। भनेपछि 4 × 15 भनेको कति हुन्छ? 15 × 4 = 60। त्यस्तै 10 × 25 भनेको कति हुन्छ? 250। त्यस्तै गरिकन मुनि अब 12 × 35 भनेको कति हुन्छ? 420। 8 × 45 भनेको कति हुन्छ? 360। 6 × 55 भनेको कति हुन्छ? 330। यो हाम्रो एफएम आयो। अब एफएम स्क्वायर। एफएम स्क्वायर भनेको के हो? एफएमसँग यो एम मल्टिप्लाई गर्ने त हो हैन। भनेपछि हामी मल्टिप्लाई गरौँ। 15 × 60 भनेको कति हुन्छ हाम्रो? 900। ठिक छ। त्यस्तै अब यो एफएम स्क्वायरमा 250 × 25 जोड्नु पर्यो, सरी मल्टिप्लाई गर्नु पर्यो। भनेपछि कति हुन्छ? 25 × 25 भनेको 625, एउटा 0 थपियो। त्यसरी नै अरू 420 × 35 गर्ने हो भने 14,700। त्यस्तै 360 × 45 गर्ने हो भने 16,200 र 330 × 55 गर्ने हो भने 18,150 आउँछ। ल अब यो सबै जोडौँ। समेसन एफएम पक्नुहोस् है, यहाँ यो मेटाइदिउँ पहिला, यो जोडौँ। समेसन एफएम कति हुन्छ पहिला यो निकालौँ। ल जोडौँ है त। 60 + 250 + 420 + 360 + 330 गर्ने ने हाम्रो आउँछ 1420 आयो। त्यस्तै अब यो समेसन एफएम स्क्वायर निकालौँ, सबै जोडौँ। 900 + 6,250 + 14,700 + 16,200 + 18,150 गर्ने हो भने 56,200 आयो। ठिक छ। ल अब भ्यालु त हाल्ने हो, भ्यालु हालौँ। समेसन एफएम स्क्वायर भनेको कति छ? 56,200
डिभाइडेड बाई n भनेको कति छ 40 माइनस समेसन एफएम भनेको कति छ 1420 डिभाइडेड बाई नम्बर अफ टर्म्स भनेको कति छ 40 को यहाँ स्क्वायर भनेपछि यो भ्यालु कति आउँछ हेर्नुस् 56200 डिभाइडेड बाई 40 गर्ने हो भने 1405 माइनस 1420 डिभाइडेड बाई 40 गर्ने हो भने हाम्रो आउँछ 35.5 यसको पनि स्क्वायर गर्ने हो भने आउँछ 1260.25 भनेपछि यो भनेको स्क्वायर रुट अफ कति हुन्छ त घटाउनुस् 1405 मा हाम्रो 1260.25 यो भनेको 144.75 आउँछ हो। अब यसको हामीले के लिनुपर्ने छ स्क्वायर रुट लिनुपर्ने छ स्क्वायर रुट लिनुस् कति आउँछ एन्सर 12.03 यो हाम्रो के आयो स्ट्यान्डर्ड डेभिएसन आयो त्यही भएर लेख्नुस् देयरफोर स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा हैन यो सिग्माको भ्यालु हो सो यसको भ्यालु यति आयो है यहाँ सिग्मा छ स्ट्यान्डर्ड डेभिएसन त आयो। अब हेर्नुस् हामीले क्वेशनमा के निकाल्नु भनेको थियो एउटा स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको थियो अर्को इट्स कोएफिसिएन्ट भनेको स्ट्यान्डर्ड डेभिएसनको कोएफिसिएन्ट भन्छ निकालौं एन्ड कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन यसको फर्मुला छ के हो फर्मुला स्ट्यान्डर्ड डेभिएसन बाई मिन यो फर्मुला छ हो। अब मिन हामीले यहाँ साइडमा यसो निकालौँ न मिन त अलरेडी निकालेकै छ हैन मिनको स्क्वायर निकालेको छ अब मिन निकालिहालौँ के छैन मिन भनेको के हो समेसन एफएम बाई n हो हैन अनि समेसन एफएम छ 1420 n छ 40 अनि कति आउँछ त 1420 डिभाइडेड बाई 40 गर्ने हो भने 35.5 आउँछ मिन भनेको मिनलाई हामी के लेख्छौं x बार भनेर लेख्छौं है सिम्बल मिन यति आयो अनि स्ट्यान्डर्ड डेभिएसन छ 12.03 डिभाइडेड बाई मिन छ 35.5 अनि यसको भ्यालु कति आयो हेर्नुस् 12.03 डिभाइडेड बाई 35.5 गर्ने हो भने हाम्रो भ्यालु आयो 0.339 यो भनेको चाहिँ कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन आयो अनि हाम्रो यो दुईटा सोधेको थियो यो एउटा एन्सर यो अर्को एन्सर ल यसरी हामीले ग्रुप सी को जुन 11 वटा क्वेशन थियो त्यो 11 वटा क्वेशन सल्भ गरिसकेका छौं र हाम्रो 44 मार्क्स पनि आइसकेको छ है यो सँगसँगै र हाम्रो ग्रुप सी सबै सकियो। अब हजुरहरुले यो क्वेशनहरु चाहिँ भिडियो अलि राम्ररी हेरेर प्र्याक्टिसहरु गर्नु होला र आफ्नो जुन कमी कमजोरी छ त्यसमा सुधार ल्याउने प्रयास सकेसम्म धेरै भन्दा धेरै गर्नु होला र हाम्रो यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। र हाम्रो जुन यो नेपाल अनलाइन स्कुल यो नेपाल अनलाइन स्कुलको बारेमा केही तपाईलाई जानकारी चाहिएको छ अथवा केही सल्लाह सुझाव दिनु परेको छ भने यो नम्बर हैन 9849595895 यो नम्बरमा भाइबर त्यस्तै व्हाट्सएप र त्यस्तै टेलिग्राममा मेसेज गर्न सक्नुहुनेछ है। ल यति भन्दै म हजुरसँग बिदा लिन चाहन्छु। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, मस्त रहनुस्।